प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजेश राजेश सुशील भर्खरै हामीले विकासको नाममा डोजर चलाइँदा त्यहाँ अब बागलुङको एक दम्पति अहिले विस्थापित हुनु परेको हामीले भर्खर खबर सम्प्रेषण गऱ्यौँ हैन। त्यहाँको अहिलेको यथार्थ स्थिति के हो र अब हाम्रो अभियान भनेको केवल हामी खबर मात्र सम्प्रेषण गरिरहेका छैनौँ, हामी सुसूचित गर्ने मात्रै होइन, तत्कालीन समस्या समाधान पनि गरि नै हाल्छौँ। उहाँहरूको अहिलेको अवस्था के छ त्यो बताउनुहोस् र त्यसपछि हाम्रो अभियान मार्फत के गर्नुपर्छ र दीर्घकालीन रूपमा यस्ता समस्या समाधान गर्नका निमित्त के गर्नुपर्छ, त्यसमा हामी त्यहाँका नगरपालिकाका मेयरसँग पनि कुराकानी गर्छौँ। अहिले चाहिँ मलाई राजेश भन्नुहोस् त त्यहाँ उहाँहरूको अवस्था, वास्तविक अवस्था के हो, के गर्नुपर्छ, उहाँहरूको सहयोगको आवश्यकता के रहेछ? अहिले साँच्चै भन्नै पर्दाखेरि जुन अब अहिले डोजरले विकासको कारणले गर्दाखेरि जुन कृष्ण सार्की अहिले जुन अपाङ्ग छन्, अहिले चाहिँ आफ्नो घर छोडेर छोराको घरमा गएर आश्रय लिनुपर्ने अवस्था छ। 4 दिनदेखि त्यो चाहिँ अहिले चाहिँ आश्रय लिएर बसिरहेको अवस्था छ। एकातिर अपाङ्ग, अर्कोतिरबाट चाहिँ अहिले जुन बर्खाको बेलामा होइन जुन किसिमको चाहिँ अहिले विकासको काम अहिले अगाडि बढाइएको छ, जुन जथाभावी रूपमा जुन सडक खन्ने काम र अनि असार सिद्धिसकेपछि पनि अहिले जुन किसिमको कामहरू अहिले भइरहेको छ, यसले गर्दाखेरि नै अहिले चाहिँ डोजरे विकासको कारणले गर्दाखेरि नै कृष्ण सार्की अपाङ्ग चाहिँ अहिले विस्थापित भएको अवस्था हो। सुशील अब उहाँहरू विस्थापित भएर के आफ्नो नजिकै रहेको छोराको घरमा गएर बसिरहेको खबर हामीलाई छ। अब तत्काल अहिले हामीले उहाँहरूलाई अत्यावश्यक सरसहयोग गर्ने अथवा त्यहाँ केही सहयोगको आवश्यकता भएको नभएको केही बुझ्नु भएको छ? हामी जब यो रिपोर्टिङको लागि हामी बिहान त्यहाँ उसको घरमा पुगेका थियौँ, पुग्दाखेरि जुन अवस्था छ, जुन कृष्ण सार्की जो अपाङ्ग छ उनको श्रीमती अहिले चाहिँ आफ्नो श्रीमानलाई कसरी स्याहार सुसार गर्ने र कसरी खुवाउने भन्नेमै चिन्तित देखिन्छ। र छोरा बुहारीको घरमा जुन बसिरहेको छ, छोरा बुहारीको घरमा पनि त्यति सन्तोषजनक अवस्था देखिँदैन। किन भन्दा उनीहरू एउटा दलित परिवार, एउटा गरिब परिवार भएको कारणले गर्दाखेरि पनि फेरि 2-4 जना फेरि घरमा थपिँदाखेरि अर्को समस्या सिर्जना भएको देखिन्छ। मेन त बिहान एक छाक मात्रै खान पाएको र चाहिँ छोरा बुहारीले दियो भने खान पाउने, नपाएको अवस्था भनेर जुन गर्जना कुरा चाहिँ कृष्णको श्रीमतीले गरेको छ, त्यसबाट पनि कस्तो अवस्था छ भन्ने कुरा स्पष्ट देखिन्छ। सुशील राजेश, अब त्यसो भए हामी पहिलो प्राथमिकताको क्रममा उहाँलाई सहयोग गर्ने कुरालाई राखौँ। भोलि नै हामी उहाँको परिवारलाई चाहिने करिब 1 महिनाको लागि चाहिने खाद्यान्न पुर्याइहालौँ। राजेश, हामी हाम्रो अभियान मार्फत हामी यहाँबाट खाद्यान्न पठाउँछौँ। यहाँले समन्वय गरेर कृष्ण सार्कीको घरमा भोलि नै 1 बोरा चामल, त्यसपछि चाहिने अन्य खाद्य पदार्थहरू के हुन्छ करिब 1 महिनालाई पुग्ने तपाईँले आङ्कलन गर्नुहोला, कति चाहिन्छ त्यो हामी पुर्याइहाल्छौँ। हुन्छ त्यो पुर्याउन हामीले चाहिँ जुन हाम्रो एबी न्युजको जुन सामाजिक उत्तरदायित्वको हामीले जुन कार्य निर्वाह पनि गरिरहेका छौँ र योभन्दा पहिला पनि हामीले लकडाउनको पिरियडमा हामीले चाहिँ माझी बस्तीमा पनि हाम्रै समाचारकै कारणले गर्दा 26 परिवारलाई जुन खाद्यान्न वितरण गर्ने काम हामी गरेका थियौँ भने जुन खानेपानी योजना छ, तर कल्याण पोखरी खानेपानी योजनामा पनि हामीले मजदुर दिवसको दिनमा 5 परिवारलाई हाम्रै अब एबी न्युजको खबरकै प्रभावको कारणले गर्दाखेरि यहाँ हामीले पनि यो राहत बाँड्ने चाहिँ सहयोग गर्ने काम गरेका थियौँ। र अहिले जुन कृष्ण सार्कीको परिवार छ त्यसलाई पनि हामीले चाहिँ 1 महिना पुग्ने हामीले चाहिँ अहिले चाहिँ राहत दिन सक्यौँ भने पनि, सहयोग गर्न सक्यौँ भने पनि थोरै भए पनि उनको चाहिँ चराइरहेको घाउमा मलम लगाउने काम हुन्छ भन्ने लाग्छ। अब यसो गरौँ न, अहिले तत्काललाई त्यहाँ अहिलेको आवश्यकता सम्बोधन गर्नको निमित्त भोलि नै हामी खाद्यान्न त्यहाँ पुर्याइहालौँ। तपाईँ उहाँहरूको अहिलेको आवश्यकता बुझ्नुहोला, कति छ के छ अवस्था, हामी त्यो समस्याको समाधान अहिले तत्काल गरौँ। अर्को, उहाँको घर अहिले लड्ने स्थितिमा पुगेको रहेछ त्यहाँ बाटो खन्दाखेरि, र उहाँलाई पुनर्स्थापना गर्नको लागि के गर्नुपर्छ त्यो पनि यहाँले खबर सम्प्रेषण गर्दै गर्नुहोला। राजेश, तत्काल अब हामी बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलसँग पनि हामी कुराकानी गर्छौँ। भोलि नै कृष्ण सार्कीको घरमा करिब 1-1.5 महिनालाई पुग्ने खाद्यान्न हामी पुर्याउँछौँ। राजेश, समन्वय गर्नुहोला है त यहाँले। अवश्य पनि सुशील, अब हामीले चाहिँ समाचारको साथै हामीले चाहिँ जुन सामाजिक उत्तरदायित्वको काम हो त्यो पनि अवश्य पुरा गर्नेछौँ।
हुन्छ भोलि नै त्यहाँ खाद्यान्न पुर्याउँ र थप हामी त्यहाँबाट खबर हामी लिइरहनेछौँ, यहाँसँग जोडिएर त्यहाँको अध्यावधिक विवरण लिनेछौँ र यस्ता खालका समस्या थप आउन नदिनको लागि, भविष्यमा आउन नदिनको लागि र कृष्ण सार्कीको परिवार अहिले घर लड्ने स्थितिमा पुगिसकेपछि जसरी घरै छोडेर भाग्नु परेको छ, यो बर्सातको मध्याह्नको यो समयमा उहाँको पुनर्स्थापनाको लागि पनि के गर्न सकिन्छ, हामी यसलाई छोड्ने छैनौँ, फलोअप गर्नेछौँ र भोलि नै कृष्ण सार्कीको घरमा खाद्यान्न पुग्नेछ। 1-1.5 महिनाको लागि पुग्ने खालको खाद्यान्न हामी पुर्याउनेछौँ हाम्रा सहयोगी हातहरू मार्फत, हाम्रो यो अभियान मार्फत। र दर्शकमित्र, यतिखेर भने हामी बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। जनकराज पौडेलसँग हामी प्रत्यक्ष जोडेर कुराकानी गर्छौँ। यो समस्याको समाधानका निमित्त के गर्न सकिन्छ, अपाङ्ग वृद्ध दम्पतिको विचल्य हुने स्थितिको सिर्जना किन भएको रहेछ र यस्ता खालका समस्यासम्म भविष्यमा नआउन् भन्नका निमित्त नगरपालिकाले के सोचेको छ र यही समस्या नै कृष्ण सार्कीको परिवार जो विचल्य अवस्थामा पुगेको छ, यतिखेर यो परिवारलाई पुनर्स्थापना गर्नका निमित्त नगरपालिकाले गर्न सक्ने काम के हो र यसरी विकास गर्दै गर्दा भएका विनाशमा क्षतिपूर्ति कसरी दिलाउन सकिन्छ र के गर्न सक्छ नगरपालिकाले, यस सम्बन्धमा हामी बुझ्नका निमित्त बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलसँग हामी जोडिएर कुराकानी गर्ने प्रयास गर्छौँ। र त्यस पछाडि हामी पर्वत फलेवासमा पनि यस्तै खालको समस्या आएको छ। नयाँ आर्थिक वर्ष सुरुवात भएको र पुरानो आर्थिक वर्ष सकिएको यो सङ्क्रमणकालीन समयमा वडा कार्यालयले डोजर लगाएर सडक विस्तार गर्दा त्यहाँ थुप्रै किसानको धान खेती नष्ट भएको छ। यतिखेर भने हामी बागलुङतर्फ जान्छौँ। बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मेयर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर मेयर साहब, मैले उहाँको आवाज सुन्न सकिरहेको छैन। जनकराज पौडेल टेलिफोन सम्पर्कमा आउनुभएको मैले खबर प्राप्त गरेको छु। हजुर जनकराजजी नमस्कार। दर्शकवृन्द, यतिखेर हामी बागलुङको त्यहाँ बाटो खन्न लगाइएको डोजरको कारणले एक वृद्ध दम्पति विचल्यमा परेको खबर हामीले प्राप्त गरेपछि यो समस्या तत्कालका लागि समाधान गरेका छौँ। हामीले भोलि नै त्यहाँ खाद्यान्न पुग्नेछ र अहिले बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेल टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर पौडेलजी। हजुर नमस्कार। हजुर नमस्कार। हजुर म सुशील पाण्डे बोल्दैछु, एबी न्युज खबर टेलिभिजन काठमाडौँबाट। यहाँ प्रत्यक्ष बोलिरहनु भएको छ है? हजुर। अनि मेयर साहब, एउटा समस्या आयो त्यहाँ, हेर्नुहोस् न। हजुर भन्नुहोस्। बागलुङ नगरपालिकामा एक वृद्ध दम्पति त्यहाँ डोजर प्रयोग गर्दाखेरि वृद्ध दम्पतिको घर भत्किन लागेको हामीले देखायौँ र उहाँहरू अहिले विस्थापित हुनुभएको रहेछ होइन। त्यसका लागि तत्काल हामीले के सहयोग गर्न सक्छौँ? हाम्रो अभियान मार्फत सहयोग त गरिहाल्छौँ। अब के गर्ने होला उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि? तपाईँलाई यो बारेमा जानकारी छ या छैन? पहिलो कुरो त म आफू अस्ति त्यहाँ पुगेर त्यो समस्या आएको छ भनिसकेपछि कृष्ण सार्कीको परिवार हो है? हो, उहाँलाई तत्काल राहत उपलब्ध गराउने काम भइरहेको छ। हजुर, उहाँले पाइसक्नुभयो? खानेकुरा खाद्यान्न के पाउनुभयो? खानेकुरा मैले निवेदन लिएर आउनुहोस् भनेर म आफै फिल्डमा गएर मैले उहाँलाई बोलाएको छु। उहाँ आइतबार आउँछु भनेर मलाई भन्नुभएको छ। आइतबारको समय चाहिँ हामी आइतबारको समय आउँछौँ भनेर भन्नुभएको छ। म अस्ति फिल्डमै पुगेर उहाँको सबै अध्ययन गरेर उहाँको परिवार सदस्यहरूलाई सबैलाई भेटेर आएको छु। फिल्डमै पुग्नु भएछ, धन्यवाद छ मेयर साहब। तर हामीसँग उहाँले गुनासो गरिरहनु भएको छ, तपाईँहरू कहाँ आउँदाखेरि केही मिटर प्लास्टिक मात्र दिएर पठाउनु भयो भन्ने गुनासो छ उहाँको। उहाँलाई अहिले बाटोको अवस्था के छ भने तपाईँले भिजुलाइज पनि हेर्नु होला। अहिले हामी तत्काल बनाइदिन्छौँ भनेर भन्दाखेरि घर फेरि खस्ने अवस्थामा छ। अब टेवा पर्खाल साइड सपोर्ट दिएर वाल चिन्नुपर्ने अवस्था छ उहाँको घरको। घर खसिसकेको छैन तर घर खस्ने अवस्थामा छ। अब अहिले बर्खाको बेलामा पानी परिरहेको छ। हामीले उहाँको यस्तो बेलामा डोजर किन लाउनु भएको त मेयर साहब? हामीले डोजर त्यो बाटो निर्माणाधीन अवस्थामा छ। लकडाउनको कारण बर्खाले च्याप्यो। हजुर। त्यो उहाँको घर साइडसम्म चाहिँ बाटो पिच पुगेको छ नजिकै। त्यहाँबाट अगाडि अहिले बाटो कालोपत्रे हुने क्रममा छ। सडक विस्तार पहिले नै भइसक्यो हो। अहिले त्यो बाटो हामी प्रदेशको संयुक्त सङ्घको र हाम्रो साझेदारीमा पूर्वाधार कार्यक्रम अन्तर्गत सञ्चालन भएको हो।
अहिले तत्काल गत तर आर्थिक त्यो वर्षकै घरलाई काम त हामी होला नि यो होइन? गत आर्थिक वर्षकै काम त होला नि डोजर लगाउने काम त? गत आर्थिक वर्षको काम हो यो। अब हाम्रो चलन र प्रचलन चाहिँ आर्थिक वर्षको अन्त्यतिर हतार हतार काम सम्पन्न गरेर पुँजीगत खर्च सक्ने हाम्रो प्रचलन। तपाईँको मैले नगरको मात्रै कुरा गरिनँ है, राष्ट्रकै समस्या यो। त्यही समस्याबाट यहाँहरू पनि ग्रसित हुनुहुँदो रहेछ होइन त मेयर साहब? अब यो हजुरको यो सोधाइले पनि म कोड चाहिँ म बुझ्छु हजुरको होइन। यो जिम्मेवार हामी मात्रै छैनौँ, राज्य पनि जिम्मेवार छ, नीति निर्माताहरू जिम्मेवार हुनुहुन्छ, नियम कानुन जिम्मेवार छ। निर्माण व्यवसायीले तदारुकताका साथ काम गर्दै जाँदा लकडाउनको अवस्था सिर्जना भयो, हामीले समयमै टेन्डर लगाएका छौँ। उहाँले पनि अरू सबै काम एकसरो ढङ्गले सक्नु भएको छ। निर्माण व्यवसायीले हजुर कालोपत्रै गर्ने काम चाहिँ बाँकी रहेको छ, नाली सबै निर्माण कार्य सम्पन्न भएको छ। अब पहाडतिरको व्यक्तिहरूले कालोपत्री गर्ने काम चाहिँ गर्नु हुँदैन, सामान्यतया तराईबाट झिकाउनु पर्छ, तराईबाट अहिले झिकाउने अवस्था बनेन। त्यसो भएको हुनाले त्यो निर्माणको चाहिँ अवस्थामा छ। हजुर हामीले उहाँको घर संरक्षण गर्छौँ, उहाँहरूको पुनर्स्थापना गर्ने कुरा चाहिँ घर अहिले गइसकेको छैन, घर अगाडिको भाग भत्किएको अवस्था छ। हजुर त्यसलाई जोगाउनका निम्ति हामी प्लास्टिकदेखि लिएर त्यो घर अझ थप नबिग्रोस् भन्नका निम्ति हामी प्राविधिकलाई लगेर निर्माण व्यवसायलाई लगेर हामी सबै गरेका छौँ। र त जति ढिलाइ भयो त्यति बढी क्षति। म आफू त्यहाँ पुगेको छु। उहाँहरूले के भन्नुभयो भने प्लास्टिक चाहिँ त्यहाँ भएको छ, त्यो घरको सुरक्षाको निम्ति घाममा अलि सुक्ला अनि खस्ने कम होला भनेर नै उहाँहरूले प्लास्टिक हटाउनु भएको हो। अहिले तपाईहरुले जुन भिजुअल देखाउनु भएको छ उहाँले मेयर साहबले हेर्नु भएछ। मेयर साहब अब मैले सोध्न खोजेको चाहिँ उहाँको त्यहाँ नजिक छोरा हुनुहुन्थ्यो र पो उहाँ अहिले गएर आश्रय लिइरहनु भएको छ। तपाईहरुको कारणले, मैले तपाई भनेको नगरपालिकाको जसले बाटो निर्माण गर्दैछ, तपाईहरुका कारणले गर्दाखेरि उहाँ विस्थापित हुनु परेको अवस्था र उहाँले आश्रय चाहिँ आफै खोज्नुपर्ने, समस्याको सृजना चाहिँ तपाईहरु गर्दिने अनि समाधान चाहिँ आफै खोज्नुपर्ने, यो अन्याय भएन? अब यो तपाईको नजरमा आफ्नो व्याख्या हजुरले आफ्नो ढंगले गर्न सक्नुहुन्छ। प्राकृतिक न्यायकै कुरा नै गरौँ। तपाई पनि प्राकृतिक न्यायसँग त सहमत हुनुहुन्छ? हाम्रो घर भत्काउने उद्देश्य होइन, हामी घर भत्काउन उद्देश्य होइन, पूर्वाधार निर्माण गर्दा उहाँको आम पब्लिकको सयौं मान्छेहरू डेलिगेसन गएर यो बाटो कालोपत्री गर्नु पर्यो, चौडा फराकिलो बनाउनु पर्यो भनेर हजारौं मान्छे जानुभएको, त्यो साबिकको रिगरोड हो। आजभन्दा मेयर साहबलाई मैले घर भत्काउनु भयो भनेर आरोप लगाइन। मेयर साहब मेरो कुरा बुझिदिनुस् त, मैले यहाँलाई घर भत्काउनु भयो, नियत घर भत्काउनु थियो भनिन। जब समस्या आउँछ तपाईको वडावा तपाईको नगरवासीको समस्या समाधान गर्नको लागि के नगरपालिकाले नसकेर त होइन होला, तत्काल चाहिँ के गर्न सकिन्छ, के गर्नुभयो र यस्ता समस्या देशैभर छन् नि मेयर साहब, उहाँहरूलाई पनि एउटा सन्देश हुन्छ। एउटा कुरा त अहिले घर भत्किसकेको छैन, सकभर त्यो घरलाई जोगाउने हो। अहिले बस्न त मिल्दैन त्यहाँ, अहिले जोगाउने अवस्था हो। उहाँलाई पुनर्स्थापनाको निम्ति हामीले म आफै फिल्डमा पुगेर तपाईँ नगरपालिकामा आउनुहोस् भनेर म आफै वडा सदस्य त्यहाँको समाजसेवीहरूलाई लिएर उहाँहरूकै अगाडि मैले छलफल गरेको छु। हजुर उहाँहरू आइतबार आउँछौँ भनेर भन्नुभएको छ, हामी राहत सहयोग लिन आइतबार आउँछौँ भनेर भन्नुभएको छ। म आफै तपाईँ आउनुहोस् भनेर अस्ति मात्रै म घरमै पुगेर हजुर उहाँलाई रेस्पोन्स गरेको छु। हजुर हजुर ल मेयर साहब यसो गरौँ न, अब हामी हाम्रो अभियान यहाँलाई पनि थाहा जानकारी होला, हाम्रो अभियान मार्फत उहाँलाई 1.5 महिनाको लागि पुग्ने खाद्यान्न र अन्य सरसहयोग भोलि नै पुर्याइहाल्छौँ। हाम्रा संवाददाता त्यहाँ राजेश चन्द्र राज भण्डारी हुनुहुन्छ, कृपया यहाँले समन्वय गरिदिनु होला, त्यहाँका ओडासँग पनि हामी समन्वय गर्छौँ। अब तपाईँ मेयर साहबै हुनुहुन्छ। जिम्मेवार छौँ, आम नागरिकहरू अन्यायमा दुःखमा कसैको अभिभावकत्व नगरेर भोकै मर्नु पर्दैन। होइन, हामी हाम्रो अभियानबाट सहयोग नै गरिहाल्छौँ। त्यहाँ हामीले यहाँबाट सार्वजनिक रूपमा भनिसकेका छौँ, यहाँले समन्वय गरिदिनु होला अहिलेको निमित्त, र अहिले त्यो घरलाई थप क्षति हुन नदिनका निमित्त र भत्केको बिग्रेको बनाइदिएर उहाँको पुनर्स्थापना गर्नका निमित्त तपाईँले यो कुरामा हजुर प्रतिबद्धता जनाइहाल्नुभयो। हामी चाहिँ त्यो घरलाई व्यवस्थापन गर्छौँ। कार्यान्वयनमा चाहिँ कहिलेसम्म आउला भन्ने प्रश्न बाँकी रह्यो। अन्त रात चाहिँ आइतबार नै प्राप्त गर्नुहुन्छ उहाँले? होइन, रात आइतबारसम्म नकुरौँ, हामी भोलि नै रात पुर्याइहाल्छौँ, आइतबारसम्म कुर्नु परेन। तपाईँले दिने राहत तपाईँको तर्फबाट जाओस्। हाम्रो बोलाउँदाखेरि हजुर हाम्रो खेतीपातीको बेला छ, रोपाईको बेला छ। होइन मेयर साहब अब यसो गरौँ न, यहाँले गर्ने काम गर्दै गर्नु होला, हाम्रो अभियानबाट आएको सहयोगलाई समन्वय गरिदिनु होला र घरको क्षतिलाई त र पुनर्स्थापनाको लागि पनि पहल होस् भन्ने हाम्रो अपेक्षा है मेयर साहब। एकदम जरुर, त्यसमा ढुक्क हुनुहोस्, हामी त्यो व्यवस्थापन गर्छौँ। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। हस्।
बागलुङ जिल्लाका बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेल अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यहाँ रहेको एक वृद्ध दम्पतिको बिचल्ली भएको हामीले खबर प्राप्त गरिसकेपछि तत्काल हामीले त्यहाँ रहेका हाम्रा संवाददाता राजेश चन्द्र राज भण्डारीसँग समन्वय गरेर भोलि नै उहाँको घरमा 1-1.5 महिनाको लागि खाद्यान्न र अन्य आवश्यकताका समस्या के छन् ती समस्यालाई समाधान गर्ने प्रयत्नमा हामी जुटिसकेका छौँ। भोलि नै उहाँको घरमा खाद्यान्न पुग्छ। त्यसबाहेक हामीले उहाँको घरको थप क्षति हुन नदिनका निमित्त र उहाँको पुनर्स्थापनाको व्यवस्था गर्नका निमित्त पनि बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलसँग हामीले कुराकानी गरेका छौँ र उहाँले यसका निमित्त कसैलाई अन्यायमा पर्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसको हामी फलोअप गर्नेछौँ। उहाँको प्रतिबद्धता कार्यान्वयनमा आयो आएन हामी हेर्नेछौँ र हाम्रा दर्शकहरूलाई खबर सम्प्रेषण गर्नेछौँ। र डोजरकै कारणले डोजरे विकासकै कारणले गर्दा असारको अन्त र साउनको मध्य लागिसकेको यो अवस्थामा पुरानो आर्थिक वर्षको अन्त्य र नयाँ आर्थिक वर्षको सुरुवात भइरहेको यो अवस्थामा जसरी डोजरे विकासका कारणले विनाश निम्ताइरहेको छ यस्ता खालका अन्य पनि ठाउँमा पनि समस्या आएका छन्। पर्वत फलेवासका कृषकहरूको धान खेती मासेर बाटो बनाइएको कुरा अहिले आएको छ। यसबारेमा हामी विस्तृतमा बुझ्नेछौँ र खबर सम्प्रेषण गर्नुको साथै यहाँहरूका समस्या समाधानको निमित्त पहल पनि गर्नेछौँ। सेवा सहयोग र सद्भावको 122औं दिन कोरोना कर हेभ न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 122औं दिन कोरोना कर हेभ न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, यतिखेर यो पानी बर्सातको बेलामा डोजरको प्रयोग जसरी गरिरहेको छ विकासका नाममा डोजरे विकास भन्दा रहेछन्। यसलाई धेरै व्यक्तिहरूले डोजरे विकासका कारणले थुप्रै व्यक्तिहरूलाई अहिले ठुलो क्षति बेहोर्न बाध्य बनाइरहेका खबरहरू आइरहेका छन्। विकासको हामी कदापि विरोधी होइनौँ र विरोध गर्नु पनि हुँदैन, तर विकास गर्दाखेरि विनाश जसरी भइरहेको छ यसको चाहिँ हामीले विरोध गरिरहेका छौँ। विनाश नगरिकन विकास गर्नुपर्छ। समृद्धिको लागि गरिएको विकासले विनाश भइरहेको छ भने त्यसलाई रोक्न सकिन्थ्यो भने किन रोकिएन भन्ने हाम्रो प्रश्न हो। र अब धेरै ठाउँमा चाहिँ स्थानीय जनप्रतिनिधिहरूको आफ्नै डोजर हुने र उहाँले विशेष गरी बाटो खन्नको निमित्त ती डोजरहरू प्रयोग गर्ने र योजना पछि पारित गर्दै गरौँला, योजना ल्याउँदै गरौँला। अहिले चाहिँ डोजरबाट डोजरको प्रयोग गरेर बाटो खन्दै गरौँ, ट्र्याक खन्दै गरौँ भनेको अवस्थामा यो बर्सातको समयमा जसरी डोजरको नाम डोजर लगाएर डोजरे विकासको नाममा विकास गर्ने खालको परिपाटी अहिले देखिन्छ। यसले विकास भन्दा पनि विनाश धेरै गरिरहेको धेरै ठाउँबाट हामीलाई खबर आइरहेको छ। र यसै सिलसिलामा पर्वत फलेवास नगरपालिका वडा नम्बर 11 पाङराङका किसानको धान खेतीमा वडा कार्यालयले डोजर लगाएर सडक बनाउँदा धान खेतीमा क्षति पुगेको गुनासो आएको छ। पर्वतबाट नगरपालिकाले बाहिरी चक्रपथ निर्माण गर्ने भन्दै असारमा रोपेको खेतमा डोजर लगाएर आफूहरूलाई मर्कामा पारेको किसानहरूले गुनासो गरिरहेका छन्। यो सम्बन्धमा हाम्रा संवाददाता महेन्द्र जीसीले पठाउनु भएको एउटा भिडियो क्लिप हामी यहाँ दर्शकहरूलाई देखाउँछौँ। त्यसपछि यो समस्या समाधान गर्नका निमित्त त्यहाँ अप्ठ्यारो र कठिनाइमा परिरहेका किसानहरूलाई सहयोग गर्नका निमित्त उहाँहरूलाई न्याय दिलाउनका निमित्त कृषकलाई त्यहाँ भएको क्षतिको विवरण र उहाँहरूलाई क्षतिपूर्ति दिलाउनका निमित्त र उहाँहरूलाई फरक पेसामा पुनर्स्थापना गर्नका निमित्त के गर्न सक्छौँ भन्ने बारेमा पनि हामी महेन्द्र जीसी हाम्रा संवाददाता पर्वत संवाददाता महेन्द्र जीसीसँग हामी समन्वय गरेर हाम्रो अभियान मार्फत समस्याको समाधानको पहल गर्छौँ। र फलेवास नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष जितबहादुर सुनिवारसँग पनि यो कुरा बुझ्नेछौँ। यतिखेर पनि एउटा भिडियो क्लिप हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छौँ। पर्वत फलेवास नगरपालिकाको यो समस्या र त्यहाँका किसानले के भन्नुहुन्छ हामी यो भिडियो क्लिप हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छौँ। मकैका खेतीसित जोते अनि त्यहाँ गएर हामी राति मकैका खेतीसित जोते अनि त्यहाँ गएर हामी वहाँ गएर रोका राख्यो। पहिला पनि सिडीलाई एलजिओलाई भन्यौँ अनि यति भनेपछि खान्दैनन् हजुर घर जानुहोस् भनेर सिडीले एलजिओले भनेर अनि हामी रोका राख्यो। अनि अध्यक्षलाई सबैलाई गाउँकालाई अगाडि राखेर सिडीले फोन गरेर भन्नुभयो एकल महिलाको निवेदन आइछ यहाँ भोलि हजुरले पुलिस केस पर्ला मुद्दा पर्ला यो जग्गा नछोइदिनुहोस् भनेर सिडीले एलजिओले भन्दा ल खन्दैनौँ भने म त्यही बेला
बहिनीका घर डोजर गएको थियो अनि त्यही बेला नभएका बेला राति मकैकै खेत यहीँ डोजर लगाइदियो। त्यहाँ पछि 3 वर्ष भइसक्यो, अहिले पनि रोकेको जग्गा आधी हलको मेलो पहिला पनि डोजर लाए, अहिले पनि डोजर लाए। अहिले आधी हलको मेलो 2 बाल्टी डोजर हालेपछि कस्तो हुन्छ। अनि यतिन्जेल बाँझो रहेको हामीले रोप्ने हो, डोजर लाउने हो, तिमीहरूले बाँझो खेत नरोप भनेर कसैले सल्लाह केही सरसल्लाह नि दिएनन्। हामीले 18 गते रोपियो, 20 गते ल्याएर डोजर लाए। सबै प्रतिनिधि गाउँ सबै उल्टिएर आएर अगाडि बसेर खने। अब हाम्रो रुम कराम केही गर्दैन, उपाय लान। म साह्रै अन्यमा परे, कहीँ निया पाउँछु कि भनेर भन्दै म यति बिदा। यदि सडक निर्माणको लागि जग्गा अधिग्रहण गरिसकिएको थियो भने यथार्थ कुरा कृषकलाई भनिदिएको भए हुन्थ्यो, अहिले त्यहाँ खेतीपाती नगर्नु र थप खर्च नगर्नु। जब धान खेतमा धान रोपाइँ गरियो त्यसपछि रातारात आएर जसरी डोजर लगाइएको छ र यसले कृषकलाई ठुलो नोक्सानी परेको छ। र यस अगाडि 2073 असार 24 पनि तत्कालीन गाविसले मध्यरातमा डोजर लगाएर खेती नष्ट गरिदिएपछि त्यतिखेरको गाविसले जीविस मार्फत क्षतिपूर्ति दिलाएको थियो र अहिले पनि यही घटना त्यहाँ दोहोरिएको छ। कृषकले खर्च गरेर पसिना बगाएर धान खेतमा धान रोपिसकेपछि जसरी वडा कार्यालयले बाटो निर्माण गर्ने भनेर आएर डोजर लगाएको छ र कृषकलाई मर्कामा पार्ने काम गरेको छ। उहाँहरूको श्रम र पसिनामाथि अवमूल्यन गरेर जसरी डोजरले पेल्ने काम गरेको छ, के यो सही हो? के कृषकलाई त्यहाँ कसैले खबर गरेर यो जग्गामा अहिले खेतीपाती नगर्नु, जुनसुकै बेलामा आएर सडक विस्तार हुनसक्छ भनिदिएको भए कृषकले त्यहाँ पसिना चुहाउँदैनथे। अहिले खेतीपाती गर्नको लागि कति धेरै खर्च लाग्दछ, ती किसानले जसरी दुःख गरेर भविष्यमा खाउँला भनेर जसरी दुःख गरेका थिए, यो दुःखमाथि डोजर लगाउने अधिकार वडा कार्यालयले कसरी प्राप्त गरेछ? जनताको संवेदनामाथि डोजर लगाउने काम वडा कार्यालयले किन गरेछ? हामी यस बारेमा बुझ्नका निमित्त फलेवास नगरपालिका वडा नम्बर 11 पर्वतका वडा अध्यक्ष जितबहादुर सुनवारसँग पनि जोडिएर कुराकानी गर्छौँ। यस बारेमा अहिले थप केही कुराकानी गर्न बुझ्नका निमित्त हाम्रा संवाददाता पर्वतका संवाददाता महेन्द्र जीसी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महेन्द्र दर्शकवृन्द, हामी यतिखेर पर्वत फलेवासको एउटा घटनाका सम्बन्धमा त्यहाँ कृषकलाई परेको मर्काका सम्बन्धमा समस्याको सम्बन्धमा बुझ्ने प्रयास गरिरहेका छौँ र उहाँहरूले अन्यायमा परेको महसुस गरिसकेपछि र हामीलाई खबर गरिसकेपछि उहाँलाई न्याय दिनका लागि के गर्न सक्छौँ? हाम्रा संवाददाता महेन्द्र जीसी अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महेन्द्र, हजुर, अब भन्नुहोस् त, पर्वत फलेवासको यो घटना कृषकलाई के थाहै नभएको हो, त्यहाँ डोजर लगाइँदैछ भनेर थाहा नभएको हो? उहाँहरूले खेती गरिसकेपछि धान रोपिसकेपछि जसरी त्यहाँ डोजर लगाएर धान खेती नष्ट गरिएको छ, वास्तविकता के हो? कृषकको भनाइअनुसार आफूहरूलाई थाहा नगरिकन नगरपालिकाको वडा तहले नै डोजर लगाएको भनेर भन्ने खालको किसानहरूको भनाइ छ भने फेरि वडातर्फबाट भने हामीले खेत नरोप्न भनिएको हो, तर पनि रोपिएछ। अब बजेट छुट्याइहाले पछाडि जसरी भए पनि बाटो खन्नुपर्ने बाध्यता भएको कारणले खनियो भन्ने खालको वडातर्फबाट पनि आवाज आएको। त्यही त, वडाले लिखित रूपमा जानकारी गराउनु पर्थ्यो होला, सार्वजनिक स्थलमा सूचना टाँच्नु पर्थ्यो होला, वडाका कुन तहका व्यक्तिले कसरी भने। अहिले कृषकले श्रम पसिना बगाइसकेपछि यतिखेर खेतीपाती गर्नको लागि कति धेरै महँगो मूल्य चुकाउनु पर्छ कृषकले। भविष्यमा माना रोपेर मुरी भित्र्याउँला भनेर असारको समयमा गरेको खेतीमा यसरी डोजर लगाइएको छ होइन? र अब के गर्न सकिन्छ? उहाँहरूको माग चाहिँ अब क्षतिपूर्तिको छ अथवा उहाँहरूलाई अब त्यहाँ डोजर लगाएर त्यहाँ बाटो बनाइसकेपछि कति किसानहरू मर्कामा पर्नुभएको छ, उहाँहरूलाई अन्य पेसा व्यवसायमा लगाउने अवस्था के छ? महेन्द्र, यहाँले के बुझ्नु भएको छ? अब नगरपालिकाले छिमेकी जिल्ला बिहादी गाउँपालिकासँग प्रत्यक्ष नजिकको सम्बन्ध जोड्नका लागि छोटो मार्ग भएको कारणले गर्दा बाटो यही मार्गबाट नहुने विकल्पका साथ खनिएको भनेर हामीलाई जानकारी गराएको छ। ठिक छ, बाटो खनेकोमा हाम्रो प्रश्नै होइन, खेत रोपेको 2 दिनपछि किन खनियो, 4 दिन अगाडि आएर भनेको भए हुन्थ्यो भन्ने मात्रै प्रश्न हो। यो खालको चाहिँ असारे विकासलाई चाहिँ अहिले पनि यहाँका स्थानीय तहले निरन्तरता दिइरहेको अवस्था छ सुशीलजी, जस कारणले गर्दाखेरि यो खालको समस्या फलेवास नगरपालिकामा पनि देखा परेको अवस्था छ। जुन असार 23 गते नै डोजर चलाएर जुन बाटो खनिएको छ, यो झट्टै हेर्दाखेरि किसानको लागि एउटा अमानवीय कार्य जस्तै भएको अनुभूति हामीहरूले पनि गरेको अवस्था हो। वडा कार्यालय र
जनता बीच कति धेरै संवादहीनताको अवस्था रहेछ भन्ने एउटा प्रमाण पनि हो। वडा भनेको स्थानीय तहको जनतासँग सबैभन्दा नजिकमा रहेको सरकार भनेको हो नि त। त्यो सरकार नै जनतासँग कति टाढा रहेछ, कसरी समन्वय गर्न असफल भइरहेको रहेछ, कति धेरै संवादहीनताको अवस्था रहेछ भन्ने कुरा देखिन्छ नि त, होइन? हो सुशीलजी, हजुरले भने जस्तै त्यो सही कुरामा म पनि सहमत छु र यहाँको स्थानीय तहहरूमा देखिएको यो खालको हरकत एक किसिमले नजिकको गाउँकै सिंहदरबार भनेर जुन सरकारले भनिरहेको अवस्था छ त्यो सिंहदरबारको कार्यकुशलतामा प्रश्न अवश्य नै सिर्जना गराइसकेको छ भने यद्यपि नगरपालिकाले सडक खनिसके पछाडि भने किसानहरूलाई फरक आय आर्जनको विषयमा लगाउँछौँ भनेर हामीलाई एक खालको प्रतिबद्धता। ल अब के गर्ने त तपाईँले महेन्द्र, त्यहाँ तपाईँले उहाँहरूलाई क्षतिपूर्ति दिलाउनको लागि हामी हाम्रो तर्फबाट के गर्न सक्छौँ यसलाई पहलमा लगिहाल्नु होला र फरक पेसा व्यवसायमा उहाँहरूलाई पुनर्स्थापना गर्नका निमित्त र वडा कार्यालयलाई उत्तरदायी जनउत्तरदायी र जवाफदेही बनाउनका निमित्त पनि पुनः हामी यसलाई फलोअप गर्नेछौँ। खबर सम्प्रेषण गर्दै गर्नु होला है त महेन्द्र? हस्, धेरै धन्यवाद छ हाम्रा पर्वत संवाददाता महेन्द्रजीजी। अब हामी फलेवास नगरपालिका वडा नम्बर 11 पर्वतका वडा अध्यक्ष जितबहादुर सुनवारसँग कुराकानी गर्छौँ। उहाँहरूले कसरी खबर गर्नुभएको रहेछ कृषकलाई र कृषकले के नटेरिकन श्रम पसिना भोलि डोजरले लैजाने किसिमबाटै के त्यहाँ खेती गर्नुभएको हो, के रोपाइँ गर्नुभएको रहेछ त? हामी यो बुझ्ने प्रयास गर्नका निमित्त फलेवास नगरपालिका वडा नम्बर 11 पर्वतका वडा अध्यक्ष जितबहादुर सुनवारसँग जोडिएर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। स्थानीय हामी संहितामा गएका छौँ र 3 तहको सरकार छ जनताको निमित्त काम गर्नका लागि र सबैभन्दा तलको स्थानीय तहको सरकार भनेको वडा स्तरीय सरकार हो र सिंहदरबार गाउँ गाउँमा गयो भनिरहँदा गाउँलेहरूसँग जनतासँग त्यहाँका आफ्नै वडावासीसँग एउटा वडाको यो असमझदारी किन हो हामी बुझ्ने प्रयास गरिरहेका छौँ। जितबहादुर सुनवार यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर वडा अध्यक्षज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्ते। हजुर नमस्कार हजुर, म सुशील पाण्डे बोल्दैछु एभी न्युज खबर टेलिभिजनबाट। यहाँ प्रत्यक्ष बोलिरहनु भएको छ। हजुर तपाईँको वडाबाट एउटा समस्या गुनासो आयो वडा अध्यक्षज्यू। हजुर पर्वतको फलेवास नगरपालिका वडा नम्बर 11 पाङराङका किसानले धान खेती गरेपछि तपाईँहरूले डोजर लगाएर सडक बनाइदिनु भएछ, किन यसो गर्नुभयो? के भन्नुभयो सर? पर्वत फलेवास नगरपालिका वडा नम्बर 11 पाङराङ स्थान यहाँलाई याद भयो? भयो। त्यहाँको किसानको धान खेतीमा तपाईँहरूले डोजर चलाएर सडक बनाइदिनु भएछ, डोजरे विकास असारे विकास गर्नुभएछ, के गरेको यस्तो भनेर गुनासो आयो त्यहाँबाट किसानको। यो गुनासो हामीले यहाँलाई राखिदिएको। ए हजुर सर, म यथार्थ कुरो भन्छु हजुरलाई है। हजुरले जुन प्रश्न गर्नुभयो त्यसको लागि हजुरलाई धन्यवाद। हजुर रहेको कुरो के भन्दाखेरि यो चाहिँ नगरपालिकाको बाहिरी चक्रपथ छ। यो हाम्रो चाहिँ नगरपालिकाको योजना अनुसार 6 मिटर बाटो चाक्लो बनाउने र त्यसमा चाहिँ नि पहिला पनि त्यो बाटो खनिएर विवाद भएको बाटो थियो, त्यसमा क्षतिपूर्ति पनि 27,000 रुपियाँ बुझिदिएको हो। हजुर र अहिले के भयो भन्दा मैले चाहिँ नि अब रातिमा गरेको होइन सर। हजुर मैले चाहिँ सूर्य साहब, डिएसपी साहब है, प्रहरी चौकी लगायत गाउँका सम्पूर्ण चाहिँ उपभोक्ताहरू जुन सम्पूर्ण पार्टीका प्रतिनिधिहरू बसेर त्यो बाटो चाहिँ पाङराङमा एउटा बर्थिङ सेन्टर चाहिँ भएको कारणले हजुर र यो ब्यादी गाउँपालिका 1 नम्बर वार्डबाट पनि त्यो बाटो अत्यन्तै आवश्यक र बाहिरी चक्र होइन। मेरो प्रश्न वडा अध्यक्षज्यूले बुझिदिनु भएन। मेरो प्रश्न बाटो नै किन खन्नुभयो भन्ने होइन नि। मेरो प्रश्न त 2 दिन अगाडि किसानले धान रोपिसकेपछि तपाईँहरूले 1 दिन अगाडि भनिदिएको भए उहाँले धान रोप्नु हुन्थेन नि त, होइन? श्रम पसिना बग्दैन थियो नि त। मैले भनेको यति मात्र हो अहिले। ए हजुर, त्यसको उत्तर पनि म दिँदैछु सर। कुरो के हो भन्दाखेरि हामीले चाहिँ बाटोमा पैसा चाहिने योजना अनुसार पैसा बजेट छुट्याइएको थियो र पूर्व सूचना पनि हामीले दिएको। मैले चाहिँ सम्बन्धित पीडित पक्षको जग्गा चाहिँ तपाईँले बाटो चाहिँ यो खुलाउने हो, केही समय रोकिदिनुहोस् है भनेर मैले भनेको पनि हो। मैले मौखिक रूपमा भन्दै हिँड्नुभयो कि लिखित रूपमै के जानकारी गराउनु भयो पीडित पक्षलाई? हजुर गराएकै हो। लिखित रूपमै हो? हजुर गराएको हो। लिखित रूपमै गराउनु भएको छ? हजुर लिखित रूपमै यहाँले पत्र सम्प्रेषण गरेर अथवा सार्वजनिक स्थानमा सूचना लेखेरै गराएको हो? होइन, उहाँहरूलाई बोलाएरै पक्षलाई नै विपक्ष त्यो अब जग्गावालालाई नै बोलाएर बाटो खन्ने, केही समय रोकिदिनुहोस् है, सहमति गरेर खन्ने हो। नगरपालिकाको उपस्थिति हुन्छ। तर हेर्नुहोस् न त, उहाँहरूलाई लाग्यो
अब आर्थिक वर्ष अन्त्य भइसक्यो, नयाँ आर्थिक वर्षको नयाँ योजना आउँदै होला, अब यो वर्ष पनि अलि ढिलै होला भनेर उहाँले खेतीपाती गरिहाल्नुभयो। तर तपाईँहरूले पुरानो आर्थिक वर्षको अहिले काम गरिरहनु भएको होइन त यो वडा अध्यक्षज्यू? पुरानो त होइन सर, यही 76-77 को बजेटबाट हो। अहिले त 78 लागिसक्यो, हामीले 77-78 मा छौँ नि त हामी वडा अध्यक्षज्यू। 76-77 को। अनि सुन्नुहोस् है, अब त्यहाँ चाहिँ हामीले के भन्दा पीडित पक्षको जग्गा चाहिँ धेरै पर्छ, 6 मिटर खन्दा 1 मिटर चाहिँ उपल्लो गरो काट्ने, 1 मिटर तल्लो रोपेको गरोमा पुर्ने, जम्मा 4 मिटर खन्ने थियो। अन्य ठाउँमा 6 मिटर खनाउ। अब त्यहाँ चाहिँ अब उनीहरूलाई अलिक मर्क परेको हुनाले कमसेकम नगरपालिकामा पहल गरेर आय आर्जन चाहिँ पीडित पक्षलाई दिला। मैले वडा अध्यक्षज्यू, तपाईँहरू स्थानीय सरकारको जनतासँग सबैभन्दा नजिक रहेको सरकार सिंहदरबार त्यहाँ वडामा पुर्याउनु भएको छ तपाईँहरूले। तर तपाईँहरूको वडा र जनता बीचको कति धेरै दूरी हेर्नुहोस् त, संवादहीनताको अवस्था। किन थाहा भएन किसानलाई भोलि यहाँ डोजर लगाइँदैछ भनेर? होइन, थाहा दिएको सर, यसमा बिल्कुल चाहिँ भ्रामक कुरा हो। ल अब उहाँ त थाहा दिएको भए भोलि डोजरले मिचिने ठाउँमा आज उहाँले श्रम पसिना किन पोखिरहनु हुन्थ्यो वडा अध्यक्षज्यू? होइन, त्यो चाहिँ त्यो कुरो मलाई थाहा छ सर। अब त्यहाँ उनीहरूलाई मर्क परेको छ है। अहिले काटेको चाहिँ जम्मा चाहिँ उपल्लो गरो 1 मिटर काटिएको छ, स्थलगत हेर्दा पनि हुन्छ है। हजुर। तल्लो गरो रोपेको, उपल्लो पनि रोपेको, तल्लो पनि रोपेको, बिचमा 2 मिटर बाटो पहिल्यै काटिएको बाटो थियो त्यो। र अहिले तत्कालको लागि हामीले 1-1 मिटर खनेर एउटा वडे मात्रै निकाल्ने भन्ने उसमा चाहिँ हामीले काट्यौँ। मेरो प्रश्न कति मात्रै वडा अध्यक्षज्यू, म फेरि दोहोऱ्याउनु परिरहेछ बारम्बार, तपाईँहरू बीचको संवादहीनता, जनता र तपाईँ स्थानीय सरकार बीचको संवादहीनता कति धेरै, असमझदारी कति धेरै, दूरी कति टाढा भनेको नि? अघिल्लो दिन 2 दिन अगाडि रोपाइँ भएको छ, 2 दिन पछाडि तपाईँहरू डोजर लिएर जानुहुन्छ। कृषकलाई, सम्बन्धित किसानलाई अबको 2 दिन पछाडि यहाँ डोजर आउँछ भन्ने पनि थाहा छैन। तपाईँहरूको कस्तो खालको विकास हो यो? होइन, सबै थाहा भएर त्यहाँ अरू कसैले रोपेका थिएनन् सर, त्यो उनीहरूले पहिला रोपे थिए। त्यही त पहिला रोपे पनि त यो फलानो दिन चाहिँ यहाँ डोजरले काम हुँदैछ भन्ने कुरा नि जानकारी तपाईँले सार्वजनिक रूपमा पनि गराउन सक्नु पर्थ्यो। वडा अध्यक्ष, यहाँ गल्ती भएको छ, अब यस्तो गल्ती नहोस्। किसानले दुःख गरिसकेका छन् र तपाईँहरूको बिचको समझदारी देखिएको छैन, संवादहीनता देखिएको छ। किसान अथवा जनताको नजिक पुगेको सरकार त जनताबाट यदि टाढा छ। प्रश्न त महत्त्वपूर्ण प्रश्न त यहाँनिर वडा अध्यक्षज्यू हो, त्यो कुरो सबै थाहा छ सर। हामीले उहाँहरूलाई चाहिँ त्यति मर्का पारिएको छैन। अब यहाँ रहेकोभन्दा बढी चाहिँ प्रचार प्रसार भयो है। अब यसमा नगरपालिका पनि साथी छ, स्वयं नगरपालिकाको उपस्थितिमा बाटो खनिएको छ। हजुरले नगरपालिका पनि बुझ्न सक्नुहुन्छ। ल, पटक्कै बढी प्रचार प्रसार भएको छैन। हामी अन्याय पर्यो भनेर आइसकेपछि न्यायका निमित्त पहल गर्नका निमित्त वडा अध्यक्षज्यूलाई पनि प्रत्यक्ष जोडेर कुराकानी गरेका हौँ। न्युजमा चाहिँ न्युजमा जाने 24 न्युजमा गयो त्यो राम्रै कुरो हो सर। स्टुडियो साहबका नि यो कुरा गएको हो, डिएचपीका नि गएको हो, नगरपालिका नि गएको हो। यो बाटो खन्नै पर्छ भनेर बाटो त खन्नुहोस्, फेरि प्रश्न बुझ्नु भएन। बाटो खन्नुहोस्, तर धान खेत अगाडि 2 दिन अगाडि रोपिया छ, 2 दिन पछाडि बाटो खन्न थाल्नुभयो। तपाईँहरूको संवादहीनताको अवस्था छताछुल्ल भयो। वडा र त्यहाँको स्थानीय सरकार र जनता कति टाढा रहेछन्, दूरी कति टाढा रहेछ। सिंहदरबार त्यहाँसम्म पुर्याएको भनेको सिंहदरबार भन्दा पनि टाढा भयो मात्रै भन्न खोजेको। वडा अध्यक्षज्यू, ल अब उहाँलाई क्षतिपूर्ति दिलाउने अथवा अन्य के गर्न सकिन्छ त्यसको पहल त गर्नु होला नि यहाँले। हजुरलाई मैले अवगत के गराउन चाहन्छु भने नगरपालिकामा पहल भएको छ सर। हजुर है, अब किन भन्दा अब क्षतिपूर्ति दिने चाहिँ अब एउटा राज्यको चाहिँ बाटाहरू हुन् होइन। अब राज्यले चाहिँ जुनसुकै ठाउँमा पनि बाटा खनिरहेको छ, वन क्षति भएको छ, खोला नालामा पहिरा गइराखेका छन्, बाटो खेत बिग्रेका छन्, दुनियाँभर चाहिँ जग्गा गएका छन्। हुन्छ वडा अध्यक्षज्यू, र उहाँलाई क्षतिपूर्ति दिलाउनको लागि के गर्नुपर्छ यहाँले पहल गर्नु होला भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसमा ढुक्क हुनु सर। मैले चाहिँ नगरपालिका मेयर साहबसित मैले कुरा गरिराखेको छु। अब उहाँहरूलाई चाहिँ क्षतिपूर्ति भनेर दिन मिल्दैन। कुनै न कुनै आय आर्जनको लागि कुखुरा पालन होस्, बाख्रा पालन होस्, उनीहरूको दैनिक चाहिँ समस्यालाई समाधानको लागि मैले पहल गरेको छु सर। यो कुरो हजुरले चाहिँ अलिकति भनिदिनु होला है। हामीले भनिसक्यौँ, प्रत्यक्ष सुनाइरहेका छौँ हाम्रा दर्शकहरूलाई। यहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हस्, धेरै धेरै धन्यवाद छ। फलेवास नगरपालिका वडा नम्बर 11 पर्वत जिल्लाका वडा अध्यक्ष जितबहादुर सुनवार यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। डोजरे विकासका कारणले गर्दा थुप्रै व्यक्तिहरूलाई अन्यायमा परिरहेका खबर हामीलाई प्राप्त भइरहेका छन्। विकास हुनुपर्छ समृद्धिका निमित्त, विनाश गर्नुपर्ने अवस्था आउला। विकास गर्दा विनाश बिना सम्भव नहोला, तर जति विनाश गर्नुपर्नेछ त्यति मात्रै विनाश गरेर विकास गरिदिए हुन्थ्यो भन्ने मात्र हाम्रो आग्रह हो। र संवादहीनताको अवस्था देखेका छौँ। स्थानीय सरकार र
त्यहाँका जनताबीचको यो संवादहीनता हिजो सिंहदरबारमा रहेको सरकार टाढा भयो भनेर सङ्घीयता ल्याएर ओडा सरकार पुर्याएको, तर पनि सरकार त अझै टाढा रहेछ, जनतासँग संवादहीनताको अवस्थामै रहेछ, एउटा असमझदारी रहेछ र जनता र स्थानीय सरकार बीचको संवाद हुन नसकेको यो अवस्था र दूरी टाढै रहेछ भन्ने हामीले यो घटनाबाट पनि हामी स्पष्ट हुन सक्छौँ। यो एउटा उदाहरण रहेको छ, यस्ता थुप्रै ठाउँमा भइरहेको छ। हामी भनिरहेका छौँ स्थानीय सरकार र स्थानीय जनता बीचको समन्वयमा कामहरू हुनुपर्छ, विकास समृद्धिका निमित्त हुनुपर्छ र विकासले सृजना गर्ने विनाशलाई सकेसम्म न्यूनीकरण गर्ने प्रयासमा जुट्नुपर्छ तपाईँ हामी सबै। र यसका निमित्त हाम्रा पर्वतका संवाददाता महेन्द्र जीसीसँग पनि हामीले कुराकानी गऱ्यौँ यो समस्या समाधान गर्नका निमित्त, र फलेवास नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष जितबहादुर सुनवारसँग पनि कुराकानी गऱ्यौँ र यो विषयलाई हामी पुनः फलोअप गरेर समस्या समाधान गर्नेछौँ र यस्ता समस्या थप नआउन् भन्नका निमित्त पनि यहाँहरूका ओडामा, यहाँहरूका टोलमा, यहाँहरूका ओडा अथवा नगरपालिका अथवा स्थानीय तहमा यस्ता खालका समस्या छन्, समन्वय भइरहेको छैन, समझदारी बनिरहेको छैन, संवादहीनताको अवस्था सृजना भइरहेको छ, स्थानीय सरकारसँग छ भने यो समस्या समाधान गर्नका निमित्त पनि हामी यहाँहरूलाई सहयोगका लागि साझा पहलमा जोडिरहेका छौँ। यहाँहरूमाथि परेका कुनै पनि अन्याय अत्याचारका विरुद्धमा पनि आवाज बुलन्द गर्छौँ र समस्या समाधानको पहलमा सबैसँग अपिल गर्दै आह्वान गर्दै साझा पहलमा हामी जोडिरहेका छौँ। दर्शकबिन, लमजुङ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 13 पल्लोटारीको औषधि उपचारको समस्या समाधान गर्नका निमित्त त्यहाँको हामीले अवस्था बुझ्यौँ र पल्लोटारीमा गएको पहिरोमा पुरिएर घाइते हुनुभएका 27 वर्षीय सृजना गोतामीको घोडामा गम्भीर चोट लागेको छ र उहाँलाई चितवनको नयाँ सिएमसी अस्पतालमा उपचार भइरहेको छ र यसको सम्पूर्ण खर्चको जिम्मा लिनुभएको छ मेगन फार्मेसीका सञ्चालक महेश खत्रीले, र आधा उपचारको खर्च चाहिँ अस्पताल हामीले नै गर्छु भनेको छ अस्पतालले। नयाँ सिएमसी अस्पतालका सञ्चालकलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र महेश खत्री हाम्रो अभियानसँग जोडिएर लमजुङ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 पल्लोटारीका घाइते हुनुभएको पहिरोको कारणले घाइते हुनुभएको सृजना गोतामीको उपचारका निमित्त यहाँले गर्नुभएको योगदानका निमित्त पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकबिन, यस्ता थुप्रै समस्या छन् र आज आएका समस्या र यहाँहरूले राख्नुभएका ती समस्या सम्बोधन गर्ने खबर कर्मलाई हामी निरन्तरता दिनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 122औं दिन कोरोना गरे न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा, र पछिल्लो समय यहाँहरूका विविध खालका समस्याहरू आइरहेका छन्। विशेष गरी अन्याय अत्याचारमा परेको र न्याय माग्नको निमित्त धेरै पहल गर्दा पनि न्याय नपाइरहेका खबरहरू पनि आइरहेका छन् र विशेष गरी पछिल्लो समय औषधि उपचारको अभावका कुराहरू पनि आइरहेका छन्। हामी यी समस्यालाई सम्बोधन गर्नका निमित्त साझा पहलमा जुटिरहेका छौँ र अब हामी आदरणीय दर्शकबिन आज एउटा घटना भएको छ र श्रीमतीको हत्या गरी सर्वस्वसहित जन्मकैदको सजाय तोकिएका पूर्व प्रहरी नायब महानिरीक्षक रञ्जन कोइराला प्रकरणमा सर्वोच्च अदालतले सजाय घटाउने गरी गरेको फैसलाले गलत नजिरको स्थापना गरेको भनेर उहाँ पीडित परिवारले भनिरहेको अवस्था छ र न्याय दिने काम अदालतको हो र सर्वोच्च अदालत सबभन्दा उच्च अदालत भएको कारणले सबैभन्दा माथिको अदालतले गरेको फैसलामै कुनै पक्षले पीडित पक्षले अन्यायको महसुस गरेको छ भने यसको अवस्था बुझ्नुपर्छ र उहाँहरूका कुराहरू पनि सुन्नुपर्छ र सर्वोच्च अदालतले गरेको फैसलाको वास्तविकता के हो भन्ने बुझ्नु पनि आवश्यक छ। त्यसकारण यो खबरले आज जे जस्तो अवस्थाको सृजना गरिरहेको छ र सर्वोच्च अदालतबाटै भएका फैसलाप्रति पनि अन्याय महसुस भइरहेको, गलत नजिर स्थापना गरेको भनेर पीडित पक्षले भनिरहँदा हामी पीडित पक्षका कुरा पनि सुन्छौँ। त्यसैगरी महान्यायाधिवक्ता कार्यालयले यो मुद्दामा पुनरावेदन गर्ने भनेको छ र हामी त्यो मुद्दामा पुनरावेदन गर्ने महान्यायाधिवक्ताको कार्यालयको कुरा पनि सुन्छौँ र त्यस पछाडि हामी कानुनका ज्ञाता फौजदारी कानुनका ज्ञाताले के भन्नुहुन्छ त यस्ता खालका फैसला के गलत नजिरकै स्थापना गर्ने गरी हुने गरेका छन् के यी फैसला यो पहिलो पटक भएको फैसला हो अथवा यस्ता प्रकृतिका फैसला पहिला पनि धेरै हुने गरेको खबर हामीले प्राप्त गर्ने गरेका थियौँ र यस्ता खालका फैसला गर्दै गर्दा सर्वोच्च अदालत आफै विवादमा फस्ने खालका सम्भावना पनि हुन्छन्। त्यसकारण यसको वास्तविकता यो भित्रको वास्तविकता बुझ्ने प्रयासका निमित्त हामी फौजदारी कानुनका ज्ञाता लव मैनालीसँग पनि हामी कुराकानी गर्छौँ र सर्वप्रथम हामी यस बारेमा पीडित पक्षका
पीडित पक्षका कुरा पनि हामी सुन्छौँ। सर्वस्वसहित जन्मकैदको सजाय तोकिएका रञ्जन कोइराला प्रकरणमा सर्वोच्च अदालतले 8.5 वर्षमै पुरा हुने फैसला गरेपछि पीडित परिवारले यसबाट समाजमा राम्रो सन्देश प्रवाह नहुने बताएका छन् र पूर्व डिआइजी कोइराला बिहिबार रिहा भएपछि पीडित गीता ढकालका बुबा हरिराम ढकालले फैसलाले समाजमा राम्रो सन्देश नदिएको बताउनु भएको छ। उहाँ के भन्नुहुन्छ त, हरिराम ढकाल के भन्नुहुन्छ त, उहाँको कुरा सुनौँ। दर्शकबिन 8.5 वर्ष यो कैदको चाहिँ मकसद पुरा हुन्छ भनेर चाहिँ अहिले फैसला भयो। अब यो फैसला हुँदाखेरि अब हामीहरूले के सोच्ने, अब यसलाई चाहिँ के अरे फेरि यसको चाहिँ कतैबाट पुनरावेदन भएर पुनरावलोकन भएर हेरविचार यसको कुनै चाहिँ अर्को बदर हुने किसिमको फैसला होला कि भन्ने हामी त आशा त्यही गर्छौँ। किनभनेदेखि यो त पक्कै पनि हामीहरूलाई अन्याय भयो। यो डेफिनेटली चाहिँ हामी त पीडित मान्छे हौँ। भोलि हामीले सोचेका थियौँ त्यो चाहिँ हत्या गर्ने निर्ममतापूर्वक हत्या गरेको छ। त्यो निर्ममतापूर्वक हत्या गरेको व्यक्तिले कमसेकम चाहिँ नेपालको कानुन अनुसार जति वर्ष चाहिँ जेल सजाय हुनुपर्छ त्यो त उसले जेल सजाय हुनुपर्ने हो नि, पाउनुपर्ने हो नि। अन्याय कसैलाई पनि हुनु हुँदैन र अन्याय पर्न दिनु हुँदैन र हाम्रो अभियानको एउटा मुख्य उद्देश्य पनि कसैले कसैलाई अन्याय नगरून् र अन्याय भोग्न परिरहेको कसैले महसुस गर्नुभएको छ भने तपाईँ हामी मार्फत तपाईँको आवाज बुलन्द गर्न हामी तपाईँलाई सहयोग गर्नेछौँ र यस विषयमा हामी थप बुझ्नेछौँ, अर्को पक्षका कुरा पनि सुन्नेछौँ भनेको यसका विशेष गरी कानुनका ज्ञाता, फौजदारी कानुनका ज्ञाता यस विषयमा के भन्नुहुनेछ हामी उहाँको कुरा पनि सुन्नेछौँ। 2068 साल माघ 8 गते श्रीमती गीता ढकालको हत्या अभियोगमा रञ्जन कोइराला पक्राउ परेका थिए र घटनाको प्रकृति, प्राप्त प्रमाण लगायत प्रहरीको अनुसन्धानलाई हेरेर जिल्ला अदालत काठमाडौँले 2071 वैशाख 7 गते सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। तर उच्च अदालत पाटनमा कोइरालाले पुनरावेदन दिएपछि 2072 मङ्सिर 23 गते जिल्लाकै फैसला सदर गरेको थियो। फेरि सर्वोच्च पुगेका थिए रञ्जन कोइराला, तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर कार्कीको संयुक्त इजलासले पूर्व डिआइजी कोइरालालाई तोकिएको सर्वस्वसहितको जन्मकैदको फैसला उल्टाएर 11.5 वर्ष कैद बिना गरेपछि उनी बिहिबार छुटेका छन्। रञ्जन कोइराला छुटेपछि महान्यायाधिवक्ताको कार्यालयले पुनरावेदन गर्ने भनेको छ। यो मुद्दामा महान्यायाधिवक्ताको कार्यालयले के भन्छ यो पनि सुन्ने प्रयास गर्छौँ। हामी गीता ढकालको हत्यामा सशस्त्र प्रहरी गणका डिआइजी रञ्जन कोइरालालाई जुन चाहिँ जन्मकैदको फैसला भएको थियो त्यो अहिले सर्वोच्च अदालतबाट 8 वर्ष मात्रै सजाय गरेर उहाँलाई रिहा गर्ने गरी फैसला भएको छ। त्यो फैसला चाहिँ हामीलाई चित्त नबुझेको हुनाले नेपाल सरकारले अर्थात् माननीय महान्यायाधिवक्ताको कार्यालयले यसमाथि पुनरावलोकनको लागि सर्वोच्च अदालतमा चाहिँ रिट निवेदन गरोस् भनेर त्यही कुराहरू राख्नको लागि हामी गएका थियौँ। अन्तर्पार्टी सञ्जालका महिला नेत्रीहरू र महिला अधिकार कर्मीहरू महान्यायाधिवक्ता कार्यालय मार्फत पुनरावेदन गर्नका निमित्त जाने उहाँले भनिरहँदाखेरि अब हामी यो विषयमा थप बुझ्नका लागि फौजदारी कानुनका ज्ञाता लव मैनाली प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ र हामीलाई यस्ता खालका फैसलाहरूले पटक पटक समाजमा एक खालको तरङ्ग ल्याइरहेको र सम्बन्धित अदालत फैसलाकै कारणले गर्दाखेरि विवादमा मुछिरहेका र स्पष्ट कुरा बाहिर नआइरहेका थुप्रै यसअगाडि पनि घटनाहरू छन् र यस विषयमा यसको वास्तविकता के हो, के सर्वोच्च अदालतका प्रधान न्यायाधीश आफै संलग्न भएर गरेको यो फैसला महान्यायाधिवक्ता कार्यालय मार्फत पुनरावेदन गर्नको लागि योग्य नै हो अथवा यो फैसलाबाट पीडित पक्षका बुवाले नै यतिखेर पीडित पक्षले नै यतिखेर अन्यायको महसुस गरिरहनु भएको छ भने यी सबै समस्याको समाधान खोजिनु नै पर्छ। कसैले पनि सर्वोच्च अदालत मार्फत भएको फैसलाबाट नै पीडित भएको महसुस गरेर आफ्नो जिन्दगी बिताउनु हुन्न, हामी त्यो अवस्था सिर्जना गर्नुहुन्न। उहाँहरूलाई पनि स्पष्ट हुनुपर्छ र समग्रतामा यसको भित्री रहस्य कुरा के हो, के सर्वोच्च अदालतबाट गरेका यस्ता फैसलाबाट पनि कसैले अन्यायको महसुस गर्नुपर्ने हो भने
त्यसो हो भने जसको ढोकामा अन्तिम न्यायका निमित्त मानिस पुग्ने गर्छन् त्यहाँबाटै भएको फैसलाप्रति नै कसैले त्यहाँबाट अन्याय भएको महसुस गर्ने परिस्थितिको सिर्जना किन भएको छ यसको वास्तविकता बुझ्नका निमित्त फौजदारी कानुनका ज्ञाता लव मैनाली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर मैनालीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार मैनालीजी, यहाँलाई पनि जानकारी छ रञ्जन कोइराला प्रकरणमा पीडित पक्षले उहाँले 11.5 वर्षको कैद मिनाहा पाएर सर्वोच्च अदालतको फैसलापछि उहाँ छुट्नु भएको छ। यसले गलत नजिरको स्थापना गरेको पीडित पक्षले बताइरहनु भएको छ र अन्यायको महसुस गर्नु परेको सर्वोच्चको फैसलाबाट नै अन्यायको महसुस गर्नु परेको उहाँले बताइरहनु भएको छ। यसको वास्तविकता के हो मैनालीजी? अब जाहेरवालाहरूले त अब उहाँले महसुस गर्नु स्वाभाविकै होला, तर अब एउटा कानुनको हिसाबले चाहिँ जे जस्तो सर्वोच्च अदालतले फैसला गरेको छ त्यसमा टीका टिप्पणी गर्ने कुनै पनि गुन्जाइस छैन। यदि यो मुद्दामा म पनि पहिले केही वर्ष अगाडिदेखि म पनि समावेश भएको हुनाले यो मुद्दाको तथ्यको बारेमा सबै कुराको बारेमा मलाई ज्ञान छ। यदि मलाई अधिकार थियो र यदि मैले फैसला गर्थेँ भने यो मुद्दामा 2 वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दै होइन। यो हल्ला गरेर यसलाई बढाइ चढाइ गरेर अदालतलाई गाली गरेर न्यायाधीशलाई आक्षेप लगाएर यसबाट केही प्राप्ति हुनेवाला छैन। कानुन सर्वोच्चले जे गर्यो त्यो धेरै राम्रो गरेको छ। त्यो धेरै नै तपाईँको कानुन अनुसार त उहाँलाई 2 वर्षभन्दा बढी सजाय हुने मुद्दै होइन, किनकि यो बिल्कुलै उहाँको प्रहरीमै गरेको अनुसन्धान क्रममा गरेको बयान अनुसार पनि उहाँलाई भवितव्यभन्दा बाहेक यो मुद्दामा सजाय हुन सक्ने अवस्थै थिएन। तथापि सम्मानित सर्वोच्च अदालतले यसलाई चाहिँ कर्तव्य भनेर ठहरायो र कर्तव्य ठहराए पनि मुद्दाको परिस्थिति अवस्था सबै कुरालाई विचार गरेर जुन गरेको छ यसमा कसरी टिप्पणी गर्ने भन्ने कुरा यो अज्ञानतावश गरेको कुरा मात्रै हो। जहाँसम्म अब जाहेरवालाहरूले मैनालीजी त्यो त्यहाँ जानु अगाडि हाम्रा दर्शकहरूले के बुझ्ने के अब उहाँ चाहिँ श्रीमतीको हत्या गरेको अभियोगमा 8 वर्ष कैद भुक्तानी गरेर जेलबाट आउँदै गर्दाखेरि तपाईँ भनिरहनु भएको छ अब उहाँलाई त तपाईँको भएको भए तपाईँले फैसला गरेको भए 2 वर्षभन्दा बढी जाने नै होइन, तर यहाँ त जिल्ला अदालतले त्यसपछि फेरि उच्च अदालतले 8 वर्ष जेल भुक्तान गर्नको लागि उहाँले भुक्तान नै गरिसक्नुभयो। अहिले 11.5 वर्षको जेल भुक्तानीको मिनाहामा अहिले सामाजिक सञ्जाल लगायत यहाँ थुप्रै खालका चर्चाहरू भइरहेका छन् होइन, पहुँचका कारणले भएको अथवा अनेक कुराहरू भइरहेका छन्। अब हाम्रा दर्शकले बुझ्ने गरी भनिदिनुहोस्, कानुनका 9 सिंह भनिन्छ है, उहाँ पूर्व डिआइजी भएका कारणले यो सुविधा प्राप्त गर्नुभएको हो कि यस्ता खालका अन्य मुद्दामा पनि यस्ता खालका फैसला भएका छन् कि अब यो कानुनका कुरा नेपालको कानुन दैवले जानुन् भन्ने उखान, कानुनका 9 सिंह भन्ने उखान कसरी बुझ्ने यसलाई मैनालीजी भन्नुहोस् त? बिल्कुल होइन, यो चाहिँ एउटा आम जनसमुदाय कानुनको ज्ञाता हुँदैन, उहाँहरूलाई आश्चर्य लाग्नु स्वाभाविकै हो। उहाँहरूले पनि मिसिल हेर्नुभएको हुँदैन, कानुनको कुरा थाहा हुँदैन, कानुनको चाहिँ यो जुन टेक्निकलिटिजहरू उहाँहरूलाई थाहा हुँदैन। त्यसकारण उहाँहरूले यो शङ्का उपशङ्का गर्नु स्वाभाविक। तर जो कानुनको जानिफकारहरू हुनुहुन्छ जस्तो मैले अझै पनि सुने, अब यसमा यस मुद्दामाथि पुनरावलोकन जाँदैछु भनेर महान्यायाधिवक्ताले भन्नुभयो। होइन, महान्यायाधिवक्ता मार्फत जानको लागि अन्तर्पार्टी सञ्जालका महिला नेत्रीहरू र महिला अधिकार कर्मीहरू लाग्नु भएको खबर छ। सामाजिक सञ्जालमा पढेँ, आज दर्ता पनि भयो भन्ने पनि पढेँ। तथापि पनि अब यो टेक्निकलिटिजहरू अब आम समुदायलाई सरोकार हो थाहा हुँदैन। तर एउटा कुरा के भनेदेखि यो जस्तो उहाँहरूले सोच्नु स्वाभाविक हो, तर जस्तो मैले सबै ज्यान मुद्दा मान्छेको मृत्यु भएको मुद्दामा सही जन्म कैद हुन्छ या जन्म कैदै हुन्छ भन्ने होइन। जस्तो मैले कहिलेकाहीँ सम्मानित सर्वोच्च अदालतबाट भएका फैसला विगतका हेर्ने हो भने यस्तै मुद्दाहरूमा ज्यान मारेको मुद्दामा कहीँ 2.5 वर्ष पनि भएको छन्, 3 वर्ष पनि भएको छन्, 5 वर्ष पनि भएको छन्, 10 वर्ष पनि भएको छन्, 12 वर्ष। मलाई भन्नुहुन्छ भने मेरो आफ्नो अनुभव भन्नुहुन्छ भने मैले यस्ता लगभग 100, 150, 200 वटा मुद्दामा मैनालीजी सुन्नुहोस् न, यहाँ जिल्ला अदालतले सर्वोच्च जन्म कैद होइन त, फेरि उच्च अदालत पाटनले फेरि त्यही उहाँको पुनरावेदनलाई जिल्लाकै सदर गरिदिएको अवस्था छ। अब तपाईँ भन्दै हुनुहुन्छ 2 वर्षभन्दा बढी दिने सजाय दिने मुद्दै होइन, यो भवितव्य हो भनिरहनु भएको छ।
कानुन त्यही हो, ऐन त्यही हो, तथ्य प्रमाणहरू त्यही हुन् हैन। के कारणले यो फरक हुन्छ? यदि त्यस्तो हो भने उहाँले अहिले यो खालको 8 वर्षको कैद भुक्तानी गरिसक्नुभयो, अझै अब केही व्यक्तिहरू अन्तर्पार्टी महिला सञ्जालका व्यक्तिहरू त अझै 11.5 वर्षको कैद मिना गरेकै कुरामा पनि आपत्ति जनाइरहनु भएको छ हैन त? एउटा यस्तो हुन्छ, यहाँ मानिसहरूलाई भ्रम के छ भने अब जिल्लाले उच्चले उहाँलाई सर्वोच्च जन्म कैद गर्यो भनेर पछि सर्वोच्चले चाहिँ छोड्यो भने एउटा मुद्दामा के हुन्छ भने जिल्लाले या उच्चले राय नलगाए भने पनि सर्वोच्चले अन्तिम अवस्थामा राय लगाउन सक्छ। जिल्लाले उच्चले राय लगाए पनि सर्वोच्चले त्यसलाई बदर गर्न सक्छ। यो सर्वोच्चको चाहिँ अन्तिममा यो जस्तो यस्तो मुद्दाहरूमा साधक भन्ने हुन्छ, साधकको रोबाट हेरेर पनि छोड्न सक्छ। त्यसकारण चाहिँ के छ भन्दाखेरि सर्वोच्च अदालतले जिल्लाले र उच्चले जेसुकै गरे पनि सर्वोच्च अदालतले हेर्दाखेरि त्यसमा राय लगाउनु पर्ने अवस्था देख्यो भने राय लगाएका यस्ता हजारौं त्यो त मुलुकी ऐनको दफा 188 अनुसार राय पेश गर्दा तल्लो अदालतबाट राय आउनुपर्ने ठाउँमा सर्वोच्च अदालतले आफै राय पेश गरेर जिल्ला अदालतले गर्ने काम आफै गर्यो र उसले नै राय पेश गरेर कार्यान्वयन पनि गरेर फैसला गरिदियो, मिनाहा गरिदियो, कैदलाई पनि भन्छन् नि त फेरि वकिल साहबहरू। हैन, यो भ्रम हो। कसैले यो कानुन नबुझेको व्यक्तिले भन्ने भ्रम हो। तल्लोबाट राय लगाएर आएकोमा मात्रै सर्वोच्चले सदर गर्ने होइन कि तलबाट बिल्कुलै सर्वोच्च जन्म कैद गरेको मुद्दामा पनि सम्मानित सर्वोच्चमा आएपछि राय लगाएर कसैलाई 2 वर्ष, कसैलाई 3 वर्ष, कसैलाई 5 वर्ष, कसैलाई 10 वर्ष गरेको यस्तो हजारौं उदाहरण छ। यो मात्रै एकदमै एक्स्ट्रा अर्डिनरी केस होइन, योभन्दा पनि एक्स्ट्रा अर्डिनरी केसेसहरूमा सर्वोच्चले राय लगाएछ। त्यसकारण यो कुनै सर्वोच्चले जे गर्यो सही गर्यो। सर्वोच्चले जे मान्य न्यायाधीशज्यूले जे गर्नुभएको छ कानुनको सही सदुपयोग गर्नुभएको छ। यसमा टीका टिप्पणी गर्नु भनेको कानुन नबुझ्नु हो र यसलाई चाहिँ खालि के भन्दाखेरि हल्ला गर्ने भन्दा बाहेक के पनि होइन। अनि सर्वोच्चले आज भनेको चाहिँ के त, जति उहाँले कैद भुक्तानी गर्नुभयो 8 वर्ष त्यो चाहिँ ठिकै हो, अब चाहिँ 11.5 वर्ष चाहिँ पर्दैन भन्या हो। यो केसमा उहाँलाई 8 वर्ष चाहिँ जेल राख्नै पर्ने थियो, त्यसकारण राखे भन्या हो कि तपाईँले अघि भने जस्तो तपाईँको पहुँच थियो, तपाईँको शक्ति थियो भने अथवा तपाईँले फैसला गर्नुहुन्थ्यो भने 2 वर्ष भन्दा हुँदैन थियो भनिरहनु भएको छ, भवितव्य मृत्यु भनिरहनु भएको छ हैन त? तथ्य प्रमाणले त्यही भएर नै भन्या होला। तपाईँ म त्यो एउटा उ गरौँ होइन, अनुमान गरौँ। त्यसो हो भने त अनि उहाँले बढी कैद भुक्तानी गर्नु भएको रहेछ नि त, उहाँलाई पनि त त्यसो भए क्षतिपूर्ति चाहिएला। तपाईँको तर्क हेर्ने हो भने त कुरो के हो त त्यसो भए मैनाली चाहिँ? बिल्कुलै मुद्दाको तथ्य हेर्दाखेरि उहाँको बयान हेर्दाखेरि कुराको सन्दर्भमा मैले त्यो भनेको हुँ। उहाँले त भन्नुभएको छ मैले यो कार्य गरेँ, उहाँको बयान अनुसार हेर्ने हो र प्रमाण हेर्ने हो भने यो भविष्यको केस देखिन्छ। तर सम्मानित सर्वोच्च अदालतले सम्पूर्ण प्रमाणहरू हेरेर फैसला गरेपछि त्यसलाई नै हामीले अन्तिम मान्नुपर्छ र हामीलाई लागेर हुँदैन कि सम्मानित सर्वोच्च अदालतलाई लागेको कुरा नै अन्तिम हुन्छ। र अर्को कुरा मैले तपाईँले जुन प्रश्न सोध्नुभयो, जहाँसम्म तपाईँको तलबाट राय लगाएर आएर माथि लगाउने पनि होइन र सम्मानित सर्वोच्च अदालतले गर्ने भनेको जस्तो पहिले पुरानो कानुन अनुसार सर्वोच्च जन्म कैद हुन्थ्यो र अहिलेको कानुन अनुसार जन्म कैद मात्रै हुन्छ, सर्वोच्च हुँदैन। त्यो सम्मानित सर्वोच्च अदालतले गरेको फैसला चाहिँ जन्म कैद नै हो। तर अहिलेको वर्तमान कानुनको जुन चाहिँ तपाईँको 17 को क जुन अनुसार छ, पुरानो 188 अनुसार चाहिँ सम्बन्धित सर्वोच्च अदालतले चित्तमा लाग्यो भने परिस्थिति अवस्था सबै घटनाक्रम विचार गर्दाखेरि यो मुद्दा घटाउनु पर्ने जायज छ जस्तो लाग्यो भने घटाउनु पाउने अधिकार छ। र त्यसमा पुनरावेदन हुन्छ कि हुँदैन मैनालीजी? बिल्कुलै हुँदैन। यो जुन सामाजिक सञ्जालमा आइरहेछ अहिले यो आज पनि मैले देखेँ। एउटा समस्या हेर्नुहोस् न, सर्वोच्च अदालतले गरेको फैसलामा पीडित पक्ष है गीता ढकालका बुवा हरेराम ढकाल आफूलाई अन्याय भएको र यसले गलत नजिर स्थापित गरेको बताइरहनु भएको छ। सर्वोच्च अदालतकै फैसलामा कसैले अन्यायको महसुस गर्ने पर्ने परिस्थितिको सिर्जना हुन दिनुहुन्छ? उहाँ जस्ता धेरैजना हुनुहुन्छ जाहेरवालाहरू। उहाँ मात्रै पहिलो व्यक्ति होइन, सम्मानित सर्वोच्च अदालतमा योभन्दा अगाडि लाखौँ लाख केस मुद्दाहरूमा फैसला भएको छन् र अब जाहेरवालाले त्यो अनुभूति गर्नु ठाउँमा छ। तर सम्मानित सर्वोच्च अदालतबाट फैसला गरेकोलाई सबैले सूर्यधारा गर्नुपर्छ, उहाँले पनि गर्नुपर्छ। उहाँले यसमा चित्त नबुझाउनु उहाँको व्यक्तिगत कुरा हो। चित्त नबुझाउन पाइन्छ।
हामी के भनिरहेका छौँ भने हाम्रो अभियान मार्फत पनि मैनालीजी कसैलाई अन्याय अत्याचार पर्यो भने आवाज बुलन्द गर्ने हाम्रो यो अभियान पनि हो। त्यसकारण हामीले यहाँलाई जोडेर अहिले कुरा स्पष्ट बनाइदिनुहोस् न भनेर आग्रह गरेका हौँ। कोही पनि व्यक्ति समाजमा अन्याय अत्याचार भएर सहेर बसिरहनु परेको छ भने त आफ्नो कुरा राख्न ठाउँ हुन्छ भने अब हरेराम ढकालजी जस्ता व्यक्तिहरू जसले सर्वोच्चको फैसला मार्फत नै अन्याय महसुस गरेर बस्न बाध्य हुनुभएको छ भने त यो त ठिक भयो र हाम्रो न्यायिक प्रक्रियामा कहीँ न कहीँ त्रुटि त रहेछ नि त, होइन मैनालीजी? योभन्दा अगाडिका लाखौँ लाख मुद्दाहरूमा यो मिडिया कहाँ थियो, यी आवाज उठाउने व्यक्तिहरू कहाँ थिए त? हामी त उठाइरहेका थियौँ, उठाइरहनेछौँ। विश्वमा हुने लाखौँ लाख मुद्दाहरूमा कसले आवाज उठाउँछ? त्यसकारण के भने यस्ता मुद्दाहरूमा सम्मानित सर्वोच्च अदालतले गरेको फैसलामा टिक्का टिप्पणी गर्ने र यसरी चाहिँ आवाज उठाउने र शङ्का उपशङ्का गर्नु भनेको यो चाहिँ के भनेदेखि बिल्कुलै मेरो विचारमा यो चाहिँ सुहाउने कुरा होइन। यो प्रमाणमा आधारित गरेर सर्वोच्च अदालतले गरेका छ र चित्त बुझ्दैन भने त्यसको कानुनी आधार छ र कानुनी आधार भनेको सम्मानित सर्वोच्च अदालतले अब फैसला गरिसकेपछि राय लगाएको कुरामा पुनरावलोकन पनि लाग्दैन, पुनरावेदन पनि लाग्दैन, के पनि, यो अन्तिम नै हो। यसैलाई हामी सबैले स्वीकार गरेर बस्नुपर्छ। ल, अन्यायको महसुस गरेर बसिरहेका पीडित पक्षले के गर्ने त? अब पीडित पक्षले महसुस गर्नु उहाँको व्यक्तिगत कुरा हो, तर कानुनले चाहिँ अब सम्मानित सर्वोच्च अदालतले फैसला गरेपछि त्यो नै अन्तिम हो, त्यसलाई स्वीकार गरेर बस्नुपर्छ। होइन अन्यायको अब महसुस गर्न नपर्ने परिस्थितिको सिर्जना गर्न सकिन्न? केही छैन उपाय? अब यो व्यक्तिगत कुरा हो। अब मैले चाहिँ अर्काको जग्गा हडिपेँ, मलाई मुद्दा हालेँ, मुद्दा हारेँ होइन, मैले त अन्याय हो भन्न मैले असन्तुष्टि जनाउने एउटा कुरा होइन। मैनालीजी, त्यहाँ गीता ढकालको हत्या भएको हो, उहाँलाई मृत अवस्थामा फेला परेको हो, उहाँले रातारात लगेर जलाएकै हो, त्यो त वास्तविकता, त्यो तथ्य, त्यो त स्वीकार गरेकै हो नि त, होइन र? त्यो त सम्मानित सर्वोच्च अदालतले पनि भनिसक्यो नि, त्यसमा त विवादै छैन नि। सम्मानित सर्वोच्च अदालतले नि भनिसकेपछि जुन परिस्थितिमा घटना घट्यो, जुन आधार र प्रमाणहरूको आधारबाट चाहिँ यो घटना घटेको देखियोस्, त्यसको आधारबाट हेर्दा सम्मानित सर्वोच्च अदालतलाई के लाग्यो भन्दाखेरि योलाई राय लगाएर घटाउनु उपयुक्त छ भनेर राय लगायो। त्यो संविधानले दिएको अधिकार हो, कानुनले दिएको अधिकार हो, र त्यसमा दिएको अधिकारमा कसैलाई चित्त बुझ्दैन भने अब त्यो उहाँको व्यक्तिगत कुरा हो। भनेपछि यसमा पुनरावेदन पनि हुने भएन, थप न्यायिक प्रक्रियामा जान सक्नुहुन्न पीडित पछि? यो नै अन्तिम हो र सम्मानित सर्वोच्च अदालतले गरेको फैसलालाई हामीले सबैले शिरोधार्य गरेर बस्नु नै उपयुक्त हुन्छ भन्ने मेरो हुन्छ मैनालीजी, हुन्छ। यहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। रञ्जन कोइराला 2068 साल माघ 8 गते श्रीमती गीता ढकालको हत्या अभियोगमा पक्राउ परेका रञ्जन कोइराला, उहाँलाई आज सर्वोच्च अदालतले 11.5 वर्षको कैद बिना गरेर छुटेका छन् रञ्जन कोइराला। यतिखेर विभिन्न खालका हल्लाहरू र विशेष गरी सामाजिक सञ्जाल रङ्गिएको छ र यो विषयमा पीडित पक्षले आफूमाथि अन्याय परेको महसुस गरिसकेपछि र अन्तर्पार्टी सञ्जालका महिला नेत्रीहरू र महिला अधिकार कर्मीहरू पनि महान्यायाधिवक्ता कार्यालय मार्फत पुनरावेदनमा जाने कुरा आइसकेपछि फौजदारी कानुनका ज्ञाता मार्फत हामीले यो विषयमा विस्तृतमा बुझ्ने प्रयास गरेका छौँ र हामी भनिरहेका छौँ कसैले कसैमाथि अन्याय अत्याचार गर्नु हुँदैन र त्यसको अन्तिम अन्याय अत्याचारको विरुद्धमा न्याय निरूपण गर्ने ठाउँ विभिन्न तहका अदालत, विभिन्न चरणका अदालती प्रक्रियाहरू र सर्वोच्च अदालत सबैभन्दा माथि छ। त्यहीँबाट अन्यायको महसुस गरिरहेको अवस्थामा के गर्न सकिन्छ भन्ने प्रश्नमा लव मैनालीजी भन्दै हुनुहुन्थ्यो कानुनले दिएको प्रावधानमा टेकेर हुने यस्ता फैसलालाई स्वीकार गर्नुपर्छ भन्ने उहाँको कुरा छ र हामी भनिरहेका छौँ कानुन अथवा संविधान र यस्ता फैसला गर्ने चरण र पद्धति पनि मानवता सापेक्ष र न्याय सापेक्ष हुनुपर्छ। प्राकृतिक न्यायमा आधारित हुनुपर्ला, न्याय सापेक्ष र मानवता सापेक्ष हुनुपर्ला। कसैले पनि यस्ता फैसला मार्फत अन्यायको महसुस गर्नुपर्ने परिस्थितिको सिर्जना चाहिँ तार्किक रूपमा नहोस्। हामी भनिरहेका छौँ तार्किक रूपमा कसैले पनि सर्वोच्च अदालतबाटै भएका फैसला मार्फत कसैले अन्यायको महसुस गर्नुपर्ने परिस्थिति छ भने त्यसको पनि निरूपणको उपायहरू हुन सक्छन्। उपाय खोजौँ। संसारमा समस्याका उपाय नभएका कुनै पनि समस्या छैनन् र ती समस्या समाधान गर्नको लागि साझा पहलमा जुट्ने हो भने जुनसुकै खालका समस्या पनि समाधान हुनेछन्। दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको 122औं दिन कोरोना करेभ न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 122औं दिन कोरोना करेभ न्युज पहल मार्फत हामी यहाँहरूका समस्या सुनेर समस्या सम्बोधनको खबर कर्ममा जुटिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामीलाई हिजो लमजुङको मर्स्याङदी गाउँपालिकामा भीषण पहिरो गएको अवस्थाको जानकारी आइसकेपछि तत्काल हामीले हाम्रा अभियानमा जोडिएका सहयोगी हातहरू मार्फत त्यहाँ सहयोग पुर्याउने पहल गरेका थियौँ र यसै पहल अन्तर्गत हाम्रो अभियानसँग जोडिएर हाम्रा सहयोगी हातहरू
त्यहाँ पुग्नुभएको छ र सहयोगी हातहरूले लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 3 को खुदीको पल्लो टारी बस्ती जुन पहिरोले पुरेको थियो र 19 घर नष्ट भएको ध्वस्त भएको थियो। त्यहाँ लत्ता कपडा त्यसै गरी अन्य अत्यावश्यक खाद्य सामग्री हामीले हाम्रो अभियान मार्फत त्यहाँ पुर्याएका छौँ। कृष्ण लामिछाने, कृष्ण प्रणामी समाजका कृष्ण लामिछाने लगायतका व्यक्तिहरू त्यहाँ पुग्नु भएको छ। कृष्ण प्रणामी समाज, नेपाल अटो वर्कसप व्यवसायी सङ्घ, नवदुर्गा पार्टी प्यालेसका रूपक बानियाजी लगायतका व्यक्तिहरूको सहयोगमा हाम्रो अभियान मार्फत त्यहाँ करिब 48,000 को सामग्री, खाद्य सामग्री लगायत त्यहाँ हामीले पुर्याएका छौँ र स्थानीय जनप्रतिनिधि वडा अध्यक्ष प्रेम बस्नेत लाई हामीले त्यहाँ खाद्यान्न र लत्ता कपडा जिम्मा लगाएका छौँ र उहाँले त्यो खाद्यान्न पीडितहरूलाई समन्वय गरेर बाँड्नु हुने हामीलाई जनाउनु भएको छ। यसका लागि हामी कृष्ण प्रणामी समाज, नेपाल अटो वर्कसप व्यवसायी सङ्घ, नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया, त्यसै गरी कृष्ण प्रणामी समाजका कृष्ण लामिछाने, कृष्ण प्रणामी समाजका भोला दाहाल, मातृका प्याकुरेल, श्याम केसी, सुमन पुनासेनी लगायत सम्पूर्ण व्यक्तिलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकबिन त्यसै गरी हिजो हामीलाई झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 मोती डाँडामा पहिरोमा पुरिएको र एकजनाको मृत्यु भएको र एक घर ध्वस्त भएको र त्यहाँ खाद्यान्न लगायत अन्य आवश्यक सामग्रीको अभाव भएको खबर प्राप्त गरिसकेपछि हामीले हाम्रो अभियान मार्फत त्यहाँ खाद्यान्न त्यहाँ सहयोग पुर्याएका छौँ। कृष्ण प्रणामी समाजका पदम पोखरेल, त्यसै गरी हाम्रा सहयोगी हात उत्तम कुमार राजवंशी त्यहाँ पुगेर सहयोग गर्नुभएको छ र त्यहाँको पीडितका कुरा पनि हामीले सुनेका छौँ। गयो अब एउटा भान्जा पनि गए, सबैभन्दा ठुलो कुरो भान्जा गएकोमा झन् ठुलो कुरा छ। यो यतापट्टिको देखा यतापट्टिको सबै न्यू दाम भएको छ नि। कृष्ण प्रणामी समाजको तर्फबाट यो अब एभिन्यूबाट हामीसँग सम्पर्क गरेर त्यहाँ सहयोगी हात बटाउने भनेको त छ। अनि खानपिनको लागि के अरे अब सबै साथीहरूले सहयोग गरेको हुनाले हामीले घर बनोस्, एउटा केही सहभागिता होस् भन्ने हिसाबले हामीले 5100 यसको लागि सहयोग गर्नुभएको छ। विशेष धन्यवाद हजुरहरूलाई पनि। हामीले यो खबर प्राप्त गरिसकेपछि तत्काल त्यहाँ सहयोगी हातहरूलाई पठाएर सहयोगका निमित्त पहल गरेका छौँ र यतिखेर हामीले त्यहाँ गएर त्यहाँका कुरा पनि सुनेका छौँ, पीडितको आवाज पनि सुनेका छौँ र यो समस्यालाई थप त्यहाँ पछि पनि हामी पहल गर्नेछौँ उहाँहरूको पुनर्स्थापनाका निमित्त। र अहिले हामीले त्यहाँ गएर आर्थिक सहयोग गरेका छौँ। र दर्शकवृन्द, यसै गरी हिजो हामीलाई एउटा खबर प्राप्त भएको थियो। कपनको शुभश्री बाल उद्यानमा रहेका करिब 16 जना बालबालिकालाई अहिले अभाव भएको खबर हामीले प्राप्त गरिसकेपछि नेपाल अटो वर्कसप व्यवसायी सङ्घका सहयोगी हातहरू त्यहाँ पुग्नु भएको छ। रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ता, हरेन्द्र किशोर पासवान, माधव सुवेदी लगायतका व्यक्तिहरू त्यहाँ पुग्नु भएको छ र उहाँहरूलाई हामीले हाम्रा सहयोगी हातहरू मार्फत सहयोग गरेका छौँ। उहाँहरूलाई भेट्न पाउँदा, उहाँहरूलाई सहयोग गर्न पाउँदा हामी आभारी छौँ। सेवा गर्ने मौका दिनुभएकोमा शुभश्री बाल उद्यानलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो उद्देश्य हामीले सहयोग गऱ्यौँ भनेर हामीले यहाँबाट बढाइ चढाइ गर्ने भन्दा पनि उहाँहरूलाई जसरी हामीले सहयोग गर्न पाएका छौँ त्यो प्रति उहाँहरूले सेवा गर्ने मौका दिनुभएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको स्वाभिमानको सम्मान गर्दै हामी सहयोग त्यहाँ पुर्याउने पहलमा हामी जुटेका छौँ र भविष्यमा पनि कपनको शुभश्री बाल उद्यानलाई सहयोग गर्ने पाउने, सेवा गर्न पाउने अवसरका निमित्त अपेक्षा गर्छौँ र नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत भएको यो सहयोगका निमित्त हाम्रो अभियानसँग जोडिएर नेपाल अटो वर्कसप व्यवसायी सङ्घले गरेको सहयोगका निमित्त हामी हार्दिक आभार, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र दर्शकवृन्द, यसै गरी नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया, त्यसै गरी कृष्ण प्रणामी समाजका मातृका प्याकुरेल लगायतका व्यक्तिहरूबाट शर्मिला परिवारलाई नयाँ कोठा खोजेर उहाँहरूलाई पुनर्स्थापना गरेका छौँ र अहिले परिवारका निमित्त चाहिने कोठामा चाहिने अत्यावश्यक सामग्री, ग्यास, खाद्यान्न लगायतको जोहो गरिएको छ हाम्रो अभियान मार्फत। उहाँहरूलाई सहयोग भएको छ हाम्रो अभियान मार्फत र हामीले यो सहयोग उहाँको घरमा अहिले कोठा सर्नुपर्ने उहाँको बाध्यता थियो। हामीले योभन्दा अगाडि उहाँलाई एउटा छुट्टै आश्रयस्थलमा ल्याएर राखेका थियौँ र अहिले कोठा खोजेर हामीले 1 महिनाको भाडा तिरेर उहाँलाई कोठामा चाहिने ग्यास लगायतका चुलो लगायतका कुराहरू खरिद गरेर उहाँलाई पुनर्स्थापना गरेका छौँ। खाद्यान्न लगायत कुरा सहयोग भएको छ। यसका निमित्त हामी कृष्ण प्रणामी समाज, त्यसै गरी रूपक बानियाजी लगायत मातृका प्याकुरेलजी हामीले दृश्यमा देखिरहेका छौँ। उहाँलाई हामी आभार र धन्यवाद भन्न चाहन्छौँ र रूपक बानियाकै समन्वयमा
वीर अस्पताल सघन उपचार कक्षमा उपचार गराइरहनु भएकी मेपी बस्ने सपना मोक्तानलाई मेगन फार्मेसी महाबौद्धबाट रु 5,000 सहयोग भएको छ। रूपक बानियाको समन्वयमा हाम्रो यो अभियान मार्फत हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र दर्शकबिन त्यसै गरी आज बाढी पीडितलाई सहयोग गर्नका लागि सहयोगी मनहरू पनि आउनुभएको छ। यस अगाडि हामीलाई थुप्रै सहयोगहरू गरिरहनुभएका डाक्टर इन्दिरा सुन्दासले थप सहयोग गर्नुभएको छ हाम्रो अभियानलाई। र कृष्ण प्रणामी समाजका भोलादालजीहरू इन्दिरा सुन्दासको निवासमा पुगेर सहयोग लिनुभएको छ। विभिन्न चरणमा मैले 80,000 रुपियाँ मैले सहयोग गरिसकेँ, किनभने निबेको चुलो बाल्ने अभियानमा कृष्ण प्रणामी समाजलाई गरिसकेँ र कृष्ण प्रणामी समाजद्वारा नै अनाथ बालबालिकाहरूलाई पनि मैले गरिसकेँ र यो औषधि उपचारको लागि पनि मैले 30,000 रुपियाँ सञ्जीव पराजुली मार्फत मैले गरिसकेँ र आज पनि यो बाढी पहिरो र डुबान पीडितहरूको लागि म यो फेरि सहयोग गर्दैछु। यसमा चाहिँ मैले 30,000 को सहयोग गर्दैछु। अनि यो चाहिँ किनभने हामी यो धरतीमा जन्मिसकेपछि हामी यस्तो बाढी पहिरो पीडितहरूको लागि यस्तो दैविक प्रकोपहरूको लागि चाहिँ हामीले केही न केही गर्न सक्नुपर्छ भन्ने म सोच राख्दछु। त्यसैले म यो गर्दैछु। यसको लागि चाहिँ एबी न्युज कोरोना कहर एबी न्युज पहललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो अवसर एबी न्युज कोरोना कहर एबी न्युज पहलले यो अवसर नदिएको भएदेखि हामीले यो गर्न पाउने थिएनौँ। यसको लागि चाहिँ म सुशीलजीहरूसँग र कृष्ण प्रणामी समाजहरूसँग धेरै नै आभारी छु र धेरै धन्यवाद दिन चाहन्छु। यो मैले 30,000 रुपियाँ म सहयोग गर्दैछु। 30,000 रुपियाँ सहयोग गर्दाखेरि मेरा पितृहरूको नाम सम्झिनु पर्दाखेरि मेरी आमा स्वर्गीय विष्णुमाया सुन्दास, मेरो बुवा उदय कुमार सुन्दास, मेरी दिदी तुलसा कार्की डोली, मेरो भिनाजु बलबहादुर कार्की डोली र मेरो दिदीकी छोरी चाहिँ बोगी सुनाम र मेरो दिदीको छोरो चाहिँ किरण कार्की डोली, यिनीहरू सबैको नाममा म चाहिँ सम्झना गर्दै म यो रकम चाहिँ हस्तान्तरण गर्न चाहन्छु। म कृष्ण प्रणामी समाजलाई इन्दिरा सुन्दासलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँले पटक पटक हाम्रो अभियानमा जोडिएर सहयोग गर्नुभएको छ, सहयोगी हात फैलाउनु भएको छ र यहाँहरूकै जस्तै सहयोगी मनहरूको सहयोगका कारणले यतिखेर कोरोना कहरबाट पीडित हुनुभएका थुप्रै व्यक्तिहरू र पछिल्लो समय थपिएको अहिले बाढी पीडित पहिरो पीडितबाट बाढी पहिरो कहरका कारणले पीडित हुनुभएकालाई हामी सहयोग गर्ने अभियानमा हामी जोडिरहेका छौँ। र यसै गरी कृष्ण प्रणामी समाज मार्फत हाम्रो अभियानलाई अस्ट्रेलियामा रहेका नेपालीहरूबाट सहयोग भएको छ। सञ्जिता श्रेष्ठको नेतृत्वमा खाद्यान्न सहयोग भएको छ। उहाँहरू हुनुहुन्छ सरिता उपाध्याय, अविष्का श्रेष्ठ, स्मिता केसी, टिङ हे, सुषमा पन्त, प्रतिभा छेत्री, गणेश पराजुली, अलिसा श्रेष्ठ, अमृत खनाल, प्रकाश जोशी, रोशिका लामिछाने लगायतले अस्ट्रेलियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो अभियानलाई सहयोग गर्नुभएको छ, खाद्यान्न सहयोग गर्नुभएको छ। हामी उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ कृष्ण प्रणामी समाज मार्फत। र दर्शक हामीलाई एउटा खबर प्राप्त भएको छ। बनेपामा रहनुभएका लक्ष्मी कार्कीको उहाँलाई अहिले निकै कठिनाइ परेको हामीलाई खबर प्राप्त भइसकेपछि यो अवस्था बुझ्नका निमित्त हामीले उहाँलाई टेलिफोन गर्ने प्रयास गरिरहेका छौँ। भर्खरै हामीलाई अनौपचारिक ढङ्गबाट लक्ष्मी कार्की बनेपामा रहनुभएका लक्ष्मी कार्की जो 5 महिनादेखि थला परेको अवस्थामा हुनुहुन्छ र उहाँको बालबच्चा 2 दिनदेखि भोकै रहेको खबर हामीले भर्खरै प्राप्त गरेका छौँ। कृपया उहाँलाई टेलिफोन लगाउन म हार्दिक आभार व्यक्त आग्रह गर्छु हाम्रा मित्रहरूलाई। लक्ष्मी कार्की बनेपाका लक्ष्मी कार्कीलाई उहाँको अवस्था बुझेर हामी त्यहाँको समस्या समाधान गर्ने पहलमा अहिले नै जुटिहाल्छौँ। र पछिल्लो समय लकडाउनको स्थिति अहिले लकडाउनको नभएको परिस्थितिमा यहाँहरूका समस्या समाधान गर्नका निमित्त आफै आफ्ना समस्या समाधान गर्न सक्षम हुनुभएको छ भन्ने हाम्रो अपेक्षा छ। र यहाँहरूका यस्ता समस्या छन् भने कुनै पनि समस्यालाई समाधान गर्नको निमित्त हामी साझा पहलमा जुटिरहेका छौँ, जुटिरहने प्रतिबद्धता व्यक्त गर्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? नमस्कार सर, म बनेपाबाट लक्ष्मी कार्की बोलेको। लक्ष्मीजी ल यहाँलाई स्वागत छ। अघि हामीले तपाईँको बारेमा अनौपचारिक रूपमा खबर प्राप्त गरिसकेपछि हामीले यहाँबाट टेलिफोन गऱ्यौँ यहाँलाई। ल ठिक छ लक्ष्मीजी, के छ मलाई भन्नुहोस् त, तपाईँको वास्तविकता के भएको हो तपाईँलाई? हजुर मलाई समस्या सर, म पहिला 12 वर्ष अघि रुखबाट लडेर ढाड भाँचिएको सर मेरो, अनि मेरो डर नभाँचेर मेरो अपरेसन भएको गएको सर हस्पिटल सिभिल मेमोरी हस्पिटलमा। अनि त्यहाँबाट त्यो भएपछि 1 वर्षपछि म विक्षेप भएर म बैशाखी टेकेर बैशाखीको सारामा मैले काम गरेको थिएँ सर होइन। अनि काम गरेको थिएँ, अनि मैले सानो फर्निचर भन्ने ठाउँमा मैले काम गर्दै आएको थिएँ। अहिले 8 बौडा पेर 9 वर्ष मैले त्यहाँ काम गरेँ। अनि काम गरेपछि सर मैले अहिले चाहिँ म भनेको फागुन 10 गते म खानासाना बनाएर बसहरूलाई खान दिएर म गएँ
काममा गएको कार्यक्रम हुँदाखेरि काममै म 12 बजे दिनको झट्याक्क नसा गरेको थियो अनि खुट्टाको नसा चुटेर ढाडमा अक्सर पुगे सर मलाई। अनि ढाडको नसा चुट्यो अनि अहिले म 5 महिना म बेटै छु सर। अनि मेरो 2टा बच्चा छ अनि मैले केही गर्न सकेको छैन सर अहिले। अनि मलाई उपचार गर्ने खर्च थिएन सर। खर्च नभएपछि अनि घरबेटी मिसले लगेर मलाई जताइ दिनुभयो 5000 पैसा उहाँले हालिदिनु भयो। मैले हो 15000 को जाहिर खान्थेँ। 2टा बच्चा पाली थिएँ मैले। कोठाबाल तिर्नु पर्थ्यो, मैले पढाउनु पर्थ्यो सर। सबै कुरा मैले गर्नु पर्थ्यो। उसको बाबाले हेर्नुहुन्न। 5 वर्ष भयो अर्को लिएर हिँड्नु भयो। लक्ष्मीजी अब तपाईँको अहिलेको अवस्था के छ? हामीले के सहयोग गर्नुपर्छ भन्नुहोस् त? तपाईँको घरमा खाद्यान्न छ कि छैन? हजुर सर मलाई खाद्यान्न त अलिअलि अहिले अब यो युनेस्को पनि सर आइदिएर भिडियो गरिदिएर मेरो लिएर जानुभयो। मेरो बच्चाहरूको भिडियो गरेर लिएर जानुभयो सर। अहिले खाद्यान्न अलिअलि आएको छ सहयोग। अब रासनहरू खानलाई मलाई त्यति समस्या त छैन सर। खाना रुच्दैन र मात्रै सर अहिले त छ अलिअलि। मलाई उपचार खर्च गाह्रो छ सर। म हस्पिटल जान सकेको छैन मलाई। ल हुन्छ लक्ष्मीजी चिन्ता नगर्नुहोस्, तपाईँको तत्काल उपचार हुनेछ। तपाईँलाई हामी छिटोभन्दा छिटो अस्पताल लैजानेछौँ। हामी हाम्रा सहयोगी हातहरूले समन्वय गर्नुहुनेछ। विशेष गरी ताराबहादुर राणाभाटले तपाईँलाई भोलि टेलिफोन गर्नुहुनेछ र छिटो तपाईँको अवस्था हेरेर हामी अस्पताल लान्छौँ, उपचारको व्यवस्था गर्छौँ। चिन्ता नगर्नुहोस् है त। हजुर सर यस्तै दुःख छ सर मलाई। बिजोग छ सर। सबैजनाले हेरिदिनुहोस् मलाई। अब मलाई हुन्छ लक्ष्मीजी तपाईँलाई हामी हाम्रा सहयोगी हातहरू मार्फत सहयोग गर्छौँ। चिन्ता नगर्नुहोस्, हामी सहयोग गर्छौँ है त। तपाईँलाई हामी भोलि नै तपाईँको उपचार हुनेछ र अन्य समस्या के छन् त्यो बुझेर समस्याको समाधान गर्छौँ है। हस् लक्ष्मी कार्की बनेकोबाट उहाँको समस्या हामी समाधान गर्नेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर म सरिता अर्याल बोल्दैछु खुमलटारबाट। ल सरिताजी नमस्कार, खुमलटारबाट है। तपाईँलाई कृपया भन्नुहोस् न यहाँको कुरा के छ? हजुर मैले बाढी पीडितलाई नि अलिकति सहयोग गर्छु भने ठानेको थिएँ। ए हजुर हजुर त्यही भएर फोन गरेको थिएँ, एसएमएस पठाएको थिएँ। बाढी पीडितलाई कति सहयोग गर्न चाहनुहुन्छ सरिताजी यहाँ? हजुर 2505 रुपियाँ गर्छु भनिछु। हजुर त्यसमा अलिकति थप्न मिल्छ मिल्दैन अरू बाबु परि? मिल्छ, यहाँको इच्छा जे छ त्यही थप्न घटाउन जे गर्न मिल्छ सरिताजी। हजुर मिल्छ। हजुर मिल्छ भने 3555 गराउनु न। हजुर हजुर 3555 3555 बाढी पीडितको लागि सहयोग गर्न चाहनुहुन्छ? हजुर हुन्छ, धेरै धेरै धन्यवाद छ सरिताजी। यतिखेर देश बाढी पीडितको कहरमा पनि परिरहेको छ। यहाँले गर्न चाहनुभएको सहयोगका निमित्त हामी आभार व्यक्त गर्छौँ है त। हजुर हजुर हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकबिन त्यसै गरी अन्य सहयोगी हाम्रा हातहरूले पनि थुप्रै ठाउँमा आज सहयोग गर्नुभएको विवरण मैले प्राप्त गरेको छु। विशेष गरी हाम्रो अभियान मार्फत कृष्ण प्रणामी समाजको समन्वयमा अरू कृष्ण प्रणामी समाजका अरुण पाण्डेले दिपा पौडेल र जुलुकी बिष्ट माछा पोखरीमा खाद्यान्न पुर्याउनु भएको छ। हरिबोल 40बाट लक्ष्मी थापा चापा गाउँमा सहयोग गर्नुभएको छ। मनमोल गजरेलबाट साइली गुरुङ स्वयम्भूमा, हरिमा श्रेष्ठ थानकोटमा सहयोग भएको छ। त्यसै गरी भोला नेउपानेबाट अमित शिल्पाकार र दानबहादुर मिजार भक्तपुरमा खाद्यान्न पुर्याएको छ। भक्तपुर क्यान्सर अस्पतालमा उपचाररत बिरामी श्री वन्दना खतिवडा र उहाँको आमालाई 1 महिना अगाडिदेखि त्यही अस्पतालको क्यान्टिनमा खाना खुवाउने व्यवस्था गरेकोमा उपचारका लागि अझै बस्नुपर्ने भएकोले फेरि 1 महिना उक्त क्यान्टिनमा 2077 5-7 गतिसम्म खाना खुवाउने व्यवस्था हाम्रो अभियान मार्फत कृष्ण प्रणामी समाजको समन्वयमा भएको छ। यसै गरी हामीले खाद्यान्न र ग्यास समस्या चाहिँ अनौपचारिक ढङ्गबाट समस्या समाधान गरिरहेका छौँ र यहाँका विविध खालका बहुआयामिक खालका समस्यालाई सुनेर विशेष गरी अन्याय अत्याचार विरुद्धका आवाज बुलन्द गर्ने अभियानलाई हामीले प्राथमिकतामा राखिरहेका छौँ र दर्शकबिन हामी यसलाई निरन्तरता दिनेछौँ। हामी छौँ यतिखेर सेवा सहयोग र सद्भावको 122औं दिन कोरोना कभर एभेन्यूज पहल निरन्तर जारी रहनेछ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र कोरोना कभर एभेन्यूज पहलका निमित्त हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त नमस्कार।